Important topic, alternating current. सबैले एसी भन्छ है हामी यो टपिकलाई। हामी आज एसी सुरु गर्दै छौं। Recording in progress. Recording stopped. Recording in progress. हेर त अल्टरनेटिङ करेन्ट भनेको हेर त डाइरेक्ट करेन्ट भनेको चाहिँ हेर त डीसी भनेको चाहिँ डाइरेक्ट करेन्ट है त। डाइरेक्ट करेन्ट भनेको चाहिँ कुनै पनि करेन्ट भयो एउटा कन्स्टेन्ट करेन्ट फ्लो भयो भने जस्तै 1 एम्पियर करेन्ट फ्लो भयो है त भनेपछि एउटा यो कन्स्टेन्ट करेन्ट यो करेन्टको डाइरेक्सन पनि फिक्स हुन्छ एभ्रीथिङ फिक्स हुन्छ है। यो करेन्ट फिक्स भयो भने यसको डाइरेक्सन पनि फिक्स भयो भने यसलाई हामी डाइरेक्ट करेन्ट भन्छौं। त अल्टरनेटिङ करेन्ट भनेको करेन्ट अल्टरनेट हुन्छ के घरि करेन्ट म्याक्सिमम भ्यालुमा पुग्छ घरि करेन्ट जेरोमा पुग्छ फेरि मिनिमम फेरि जेरो फेरि म्याक्सिमम फेरि मिनिमम यस्तो करेन्ट चेन्ज भयो भने करेन्ट हेर त एउटा ग्राफ यो हाम्रो जेरो भयो यो एक्स एक्सिस भयो यो वाइ एक्सिस यदि करेन्ट चाहिँ हाम्रो सर्टेन पिकमा पुग्छ फेरि पोजिटिभ भ्यालु पुग्छ होला फेरि करेन्ट फल हुन्छ फेरि करेन्ट जेरोमा पुग्छ फेरि नेगेटिभमा पुग्छ अनि यसरी करेन्ट फ्लक्चुएट भयो भने चाहिँ यस्तो करेन्टलाई चाहिँ हामी अल्टरनेटिङ करेन्ट भन्छौं। घरमा जुन करेन्ट आइराछ नि अहिले हाम्रो घरमा जुन आउँछ यो एसी आइराको हो डीसी हैन। डीसी डाइरेक्ट करेन्ट भनेको जस्तै हामीले ब्याट्रीहरुमा हाम्रो फोन यिनीहरुमा चाहिँ डाइरेक्ट करेन्ट हुन्छ। घरमा आउने जुन करेन्ट हुन्छ त्यो एसी भयो है त। अब हाम्रो घरमा जुन करेन्ट आउँछ अब त्यो करेन्टलाई हामी के भन्छौं अल्टरनेटिङ करेन्ट भन्छौं र जुन भोल्टेज आउँछ त्यसलाई हामी अल्टरनेटिङ भोल्टेज भन्छौं है। अल्टरनेटिङ भोल्टेज भनेपछि अल्टरनेटिङ करेन्ट मात्र अल्टरनेट हुँदैन कि भोल्टेज पनि जेरो माइनस हुन्छ। अल्टरनेटिङ करेन्टमा करेन्ट त अल्टरनेट भयो सँगसँगै हाम्रो भोल्टेज पनि अल्टरनेट हुन्छ कि। आज हामी एसी को बारेमा पढ्न लाग्छौं। यो एसी अल्टरनेटिङ करेन्ट चाहिँ 1 सेकेन्डमा कतिचोटी 1 सेकेन्डमा कतिवटा वेभ कम्प्लिट गर्छ त 1 सेकेन्डमा अल्टरनेटिङ करेन्टले यस्तो वेभ हेर त यो वेभ भयो यो एउटा भयो फेरि यो अर्को भयो। यस्तो हाम्रो घरमा आउने जुन एसी छ त्यसले 1 सेकेन्डमा 50 चोटी चाहिँ आफ्नो फेज 50 वटा वेभ कम्प्लिट गर्छ। भनेपछि हाम्रो अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्यो भने तिमीले 50 हर्ज हुन्छ भन्नु पर्यो किन यसले 50 चोटी 1 सेकेन्डमा चाहिँ 50 चोटी यो अल्टरनेट है 50 चोटी अल्टरनेट। तर डाइरेक्ट करेन्ट नेट हुँदैन यो त डाइरेक्ट हो त लिनियर यो त आफ्नो बाटोमा हिँड्छ यो त फिक्स हुन्छ भनेपछि यसको फ्रिक्वेन्सी कति हो भनेर सोध्यो भने फ्रिक्वेन्सी 0 हुन्छ भनेर भन्नुपर्छ है त। डाइरेक्ट करेन्टको 0 अल्टरनेट हर्ज यो भयो हाम्रो फ्रिक्वेन्सीको बारेमा। अर्को कुरा हामीले के थाहा पाउनु पर्यो त अल्टरनेटिङ करेन्टको तीनवटा करेन्टको बारेमा हामीले एउटा हेर एसी मा हामीले तीनवटा कुरा थाहा पाउनु पर्छ। एउटा पीक भ्यालु अफ करेन्ट भने के हो पीक भ्यालु अफ करेन्ट भने के हो सेकेन्डमा एभरेज भ्यालु अफ करेन्ट भने के हो एभरेज भ्यालु अफ करेन्ट भने के हो र थर्डमा चाहिँ रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट भने के हो। भनेपछि हामीले एउटा कुरा थाहा पाउनु पर्यो पीक करेन्ट भने के हो एभरेज भ्यालु अफ करेन्ट भने के हो र रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट भने के हो। त्यस्तै पीक भ्यालु अफ ईएमएफ भोल्टेज है ईएमएफ भने के हो एभरेज भ्यालु अफ ईएमएफ भने के हो र रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट सँगसँगै ईएमएफ भने के हो। एउटा कुरा हामीले बुझ्नु पर्यो। जस्तै हेर यो हाम्रो अल्टरनेटिङ करेन्टको वेभ भयो है त यो हाम्रो वेभ भयो अनि यो जुन पीक छ नि पीक यो जुन म्याक्सिमम सन्दा म्याक्सिमम करेन्ट जुन हुन्छ नि यो म्याक्सिमम करेन्ट यसलाई हामी पीक भ्यालु करेन्ट भन्छौं। र यो म्याक्सिमम छ नि सपोज यो चाहिँ हाम्रो ईएमएफ को वेभ भयो यो हाम्रो ईएमएफ को वेभ भयो
म्याक्सिमम भ्यालु अफ इएमएफ जुन हुन्छ नि त्यसलाई हामीले एमएफ भन्छौँ। भनेपछि व्हाट इज पीक भ्यालु अफ करेन्ट? पीक भ्यालु अफ करेन्ट भनेको यसलाई हामी आई नट भनेर रिप्रेजेन्ट गर्छौं। पीक भ्यालु सन्दा करेन्टको म्याक्सिमम भ्यालु र पीक भ्यालु अफ इएमएफ लाई हामी ई नट भनेर रिप्रेजेन्ट गर्छौं। यो भनेको अल्टरनेटिङ करेन्टको सन्दा म्याक्सिमम इएमएफ है। यो ग्राफमा हेर है, यो ग्राफ सन्दा म्याक्सिमम करेन्ट कति हुन सक्छ त्यसलाई पीक करेन्ट भन्छौं। सन्दा म्याक्सिमम इएमएफ कति हुन सक्छ त्यसलाई हामी पीक इएमएफ भन्छौं। पहिलो कुरो। सेकेन्ड कुरो भ्यालु अफ करेन्ट। अब हामीले यो एभरेज भ्यालु अफ करेन्टको बारेमा अलिकति थाहा पाउनु पर्छ। यहाँबाट हामीलाई क्वेशन्स पनि सोध्छ। एभरेज भ्यालु अफ करेन्ट एन्ड इएमएफ मा हामीले थाहा पाउनु पर्छ। जस्तै हेर त एभरेज आई एभरेज। एभरेज भ्यालु अफ करेन्टलाई हामी कसरी लेख्छौं? आई एभरेज। एभरेज भ्यालु अफ इएमएफ लाई हामी कसरी लेख्छौं? ई एभरेज भनेर लेख्छौं। भनेपछि आई एभरेज। एभरेज भ्यालु अफ करेन्ट कति हुन्छ भनेपछि हामीलाई एभरेज करेन्ट सोध्यो भने हामीले सम्झिनु पर्छ एभरेज भ्यालु अफ चाहिँ 2/पाई टाइम्स पीक करेन्ट। पीक करेन्टको 2/पाई टाइम्स तर त यो पाई भनेको त 3.14 भ्यालु क्याल्कुलेटरमा राख्यो भने 2/पाई को भ्यालु हाम्रो कति आउँछ? 0.637। भनेपछि पीक करेन्टको हेर त र यसलाई पर्सेन्टेजमा लग्ने हो भने यसलाई इन्टु 100 गर्यो भने 63.7%। भनेपछि एभरेज भ्यालु अफ करेन्ट भनेको पीक करेन्टको 63.7% अफ द करेन्टलाई हामीले एभरेज भ्यालु अफ करेन्ट भन्छौँ। सोध्छ एभरेज करेन्ट कति हुन्छ त हामीले सम्झिनु पर्यो 2/पाई आई नट है त। त्यस्तै हामीलाई सोध्छ एभरेज इएमएफ हुन्छ त एभरेज इएमएफ कति हुन्छ त हामीले सम्झिनु पर्यो। सेम यही भएर 2/पाई छ नि, सेम 2/पाई गर्नु पर्यो तर 2i टाइम्स ई नट गर्नु पर्यो। 2/पाई टाइम्स ई नट भनेपछि पीक इएमएफ को 2/पाई टाइम्स भनेको 2/पाई क्याल्कुलेटरमा थिच्ने हो भने 0.637% आयो भनेपछि 63.7% अफ ई नट। पीक इएमएफ को 7% इएमएफ लाई हामी एभरेज भन्छौं। एभरेज इएमएफ यसरी हामीले एभरेज भ्यालु अफ करेन्टलाई डिफाइन गर्छौं। तर त रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट। थर्डमा छ हाम्रो रुट मिन स्क्वायर र जसलाई हामीले एमएस पनि भन्छौं है। रुट मिन स्क्वायरलाई हामी आरएमएस पनि भन्छौं। रुट मिन स्क्वायर जसलाई हामी आरएस पनि भन्छौं। रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट। तर आरएमएस कति हुन्छ? रुट मिन स्क्वायर करेन्ट हुन्छ त यो भनेको 1/√2 टाइम्स पीक करेन्ट। पीक करेन्टको 1/√2 टाइम्स जुन भनेको हेर त 1/√2 लाई क्याल्कुलेटरमा थिच्ने हो भने 0.707 आउँछ टाइम्स आई नट र यसलाई पर्सेन्टेजमा लग्ने हो भने 7.70 यसलाई इन्टु 100 गर्यो भने पर्सेन्टेजमा गयो टाइम्स आई नट। हामीले एक्जाममा सोध्छ रुट मिन स्क्वायर करेन्ट कति हुन्छ त तिमी पर्यो 1/√2 टाइम्स आई नट हुन्छ। त्यस्तै रुट मिन स्क्वायर इएमएफ कति हुन्छ त यो पनि त्यही हुन्छ 1/√2 टाइम्स ई नट हुन्छ भनेको 0.707 टाइम्स ई नट जुन भनेको 70.7% अफ ई नट। यसरी हामीले तीनवटा भ्यालु पीक भ्यालु अफ करेन्ट के हो, एभरेज भ्यालु अफ करेन्ट के हो र आरएमएस भ्यालु अफ करेन्ट के हो भन्ने कुरा हामीले तीनवटा टर्म हामीले डिफाइन गर्यौं। यो तीनवटा कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा छ हेर त कुनै पनि हेर अब हामीले के पढ्नु पर्यो अब हेर है। अब हामी एकदम विचार गर्नुपर्छ। हामीले हेर त यो डाइरेक्ट करेन्ट कुनै रेजिस्टरतिर पास गर्दा हामी के पढ्छौं? जस्तै यो हाम्रो ब्याट्री भयो भने यो ब्याट्री भयो भने यहाँ करेन्ट निस्किन्छ, यहाँ रेजिस्टर्स निस्किन्छ, करेन्ट पास हुन्छ है। हामीले डीसी मा देखाउँछौं। तर अब एसी मा हामी कसरी देखाउँछौं त? एसी लाई हामीले यसरी देखाउँछौं हेर यसरी।
यसरी यो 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 यसो वेभ के यो वेभ के यो जुन वेभ छ नि यो वेभ यसरी देखाउँछ हामीले एसीलाई भनेपछि हेर त अब हामीले कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर थ्रु पास गर्यो भने के हुन्छ रेजिस्टर थ्रु पास गर्यो भने के हुन्छ कुनै पनि एसीलाई हेर त हेर इन्डक्टर कुनै पनि एसीलाई इन्डक्टर है इन्डक्टर म्याग्नेटिजममा हामी है इन्डक्टर भनेर पढ्छौं हेर त कुनै पनि एसीलाई इन्डक्टर थ्रु पास गर्यो भने के हुन्छ त्यस्तै कुनै पनि एसी करेन्ट हेर त यो क्यापेसिटर भयो क्यापेसिटर थ्रु पास गर्यो भने के हुन्छ त्यस्ता विभिन्न केसहरु हामीले पढ्नु पर्छ हैन त कुनै पनि अल्टरनेटिङ करेन्टलाई हामीले हेर त रेजिस्टर र क्यापेसिटर दुईटा थ्रु पास गर्यो भने के हुन्छ कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर इन्डक्टर थ्रु पास गर्यो भने के हुन्छ हेर त कुनै पनि अल्टरनेटिङ करेन्टलाई यो तीनवटै थ्रु पास गर्यो भने के हुन्छ त्यस्तो विभिन्न केस हामी अब पढ्न गइरहेछौं अनि हेर त के केस छ त कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर थ्रु पास के यहाँ के देखिन्छ त इन्डक्टर थ्रु पास गर्यो भने के देखिन्छ क्यापेसिटर थ्रु पास गर्यो भने के देखिन्छ रेजिस्टर र क्यापेसिटर थ्रु पास गर्यो भने के देखिन्छ रेजिस्टर र इन्डक्टर पास गर्यो भने के देखिन्छ रेजिस्टर क्यापेसिटर र इन्डक्टर तीनवटै थ्रु पास गर्यो भने के देखिन्छ भन्ने कुरा पढ्नु पर्यो है त यदि एसी करेन्टलाई हामीले रेजिस्टर थ्रु पास गर्यो भने यसलाई हामी के भन्ने त एसी थ्रु प्योर रेजिस्टर यदि हामीले एसी अल्टरनेटिङ करेन्टलाई इन्डक्टर थ्रु पास गर्यो भने यसलाई के भन्ने एसी थ्रु प्योर इन्डक्टर भनेर भन्ने यदि हामी अल्टरनेटिङ करेन्टलाई क्यापेसिटर थ्रु पास गर्यो भने एसी थ्रु प्योर क्यापेसिटर यदि हामी कुनै पनि अल्टरनेटिङ करेन्टलाई आर रेजिस्टर र क्यापेसिटर दुईटै थ्रु पास गर्यो भने यसलाई के भन्ने त यसलाई हेर त आरसी भन्ने आरसी सर्किट रेजिस्टर र इन्डक्टर गर्यो भने के भन्नु पर्छ त आरएल सर्किट भन्ने हेर त इन्डक्टर क्यापेसिटर रेजिस्टर तीनवटै थ्रु पास गर्यो भने यसलाई के भन्ने एलसीआर सर्किट भनेर पढ्नु त हामीले हेर यो विभिन्न सर्किटको बारेमा पढ्नु पर्छ कि तिमीलाई यो यसो फिगर हेर्दा मात्र लागिरहेको यो कुरा एकदम सिम्पल छ हामीले सिम्पली गरेर बुझ्नु पर्यो त्यो भन्दा पहिला मैले तिमीलाई के भने हेर त अल्टरनेटिङ करेन्टमा मैले के भने अल्टरनेटिङ करेन्टमा हेर त करेन्ट पनि अल्टरनेट हुन्छ यो हाम्रो करेन्ट भयो सपोज यो हाम्रो करेन्ट भयो सँगसँगै हेर त यो भोल्टेज पनि अल्टरनेट हुन्छ भोल्टेज पनि ईएमएफ पनि अल्टरनेट हुन्छ त यो जरुरी छैन कि करेन्ट र ईएमएफ हेर त करेन्ट यहाँबाट सुरु भएको छ तर ईएमएफ यहाँबाट सुरु भएको छ भनेपछि करेन्ट र सँगै सुरु भएको छ त भन्देऊ त मलाई करेन्ट र ईएमएफ सँगै सुरु भएको छ है त करेन्ट र ईएमएफ सँगै सुरु भएको छैन यसको मिनिङ के भयो त करेन्ट यहाँ 0 मा छ तर ईएमएफ हेर त यो त हाम्रो सन्दा म्याक्सिमम भयो 90 डिग्री ईएमएफ 90 डिग्री मा छ भनेपछि यसलाई के भन्नु पर्छ करेन्ट 0 मा हुँदा हेर त म यहाँदेखि हेर त म यहाँ काठमाडौँदेखि म जनकपुर गइरा छु है त म यहाँ अब यो बिचमा यता बिचमा ठाउँ होला हैन त्यहाँ छ रे ल है त्यो बिचमा कुनै एक्स भन्ने ठाउँ छ रे भनेपछि हेर त करेन्ट 0 मा छ भनेपछि बुझौं कि करेन्ट काठमाडौँमै छ तर ईएमएफ कहाँ पुगिसक्यो त करेन्ट काठमाडौँमा हुँदा ईएमएफ एउटातिर पुगिसक्यो भनेपछि त ईएमएफ र करेन्ट भन्दा अगाडि छ नि त ईएमएफ is leading current by कतिले लिड गरिरहेछ त हेर त यो 90 डिग्री by pi/2
by 90 डिग्री भन्नुपर्छ और लेख्न सक्छौ करेन्ट त EMF भन्दा पछाडी छ और करेन्ट इज ल्यागिङ करेन्ट चाहिँ ल्याग गरिरहेको छ ल्यागिङ EMF by कति गरिरहेछ त यो 90 डिग्री ल्याग गरिरहेछ पाइ बाइ 2 त यसरी हामी सिक्नु पर्छ के हेर अर्को फिक्स एक्सप्लेन गर्छु त यहाँ हेर त करेन्ट यस्तो छ रे र EMF चाहिँ यस्तो छ रे ल EMF चाहिँ यहाँ सुरु भयो यहाँ पुग्यो ल हेर त करेन्ट यहाँ छ अनि चाहिँ करेन्ट 0 मा हुँदा चाहिँ -5 -90 डिग्री मा छ अनि यो ब्लू लाइन करेन्ट भयो रे ब्लू लाइन EMF भयो भने त्यहाँ कसले लिडिङ गरिरहेछ करेन्ट अगाडि छ कि EMF अगाडि छ करेन्ट अगाडि छ EMF पछाडी छ भनेर बुझ्नु पर्यो क्लियर करेन्ट यस्तो छ EMF पनि यस्तै छ रे EMF पनि यस्तै छ रे अनि यहाँ दुईटै सँगै छ कि छैन करेन्ट र EMF दुईटै सँगै छ त्यसलाई हामी के भन्छौ करेन्ट एन्ड EMF आर इन सेम फेज यिनीहरु फेजमा छ न कसैले लिडिङ गरिरहेछ न कसैले ल्यागिङ गरिरहेछ हामी के भन्नु पर्यो त करेन्ट र EMF सेम फेजमा छ या भन्नु पर्यो EMF हेर त EMF अगाडि छ त EMF इज लिडिङ यहाँ चाहिँ हाम्रो करेन्ट अगाडि छ त करेन्ट इज लिडिङ त कतिले बाइ पाइ बाइ 2 त यो कुराहरु हामीले बुझ्नु पर्यो है त हामीले यहाँ बुझ्यौ यस सर अब म एउटा न्यूमोनिक्स लेखाउँछु हेर त CIVIL सिभिल अब यो न्यूमोनिक्सले के भन्छ त यदि कुनै पनि सर्किटमा क्यापासिटर छ भने कुनै पनि सर्किटमा हेर त जस्तै यो सर्किटमा यहाँ क्यापासिटर छ यो यहाँ क्यापासिटर छ है कुनै पनि सर्किटमा यदि क्यापासिटर छ भने त्यो सर्किटमा जहिले पनि करेन्टले भोल्टेजलाई लिड गर्छ करेन्टले जुन लिड गर्छ भोल्टेजलाई अर्को कुरा हेर यदि कुनै पनि सर्किटमा हेर यो L भनेको इन्डक्टर कुनै पनि सर्किटमा इन्डक्टर छ भने त्यो सर्किटमा हेर त भोल्टेजले करेन्टलाई लिड गर्छ भनेपछि यो न्यूमोनिक्स हामी सबैले सम्झिनु पर्यो सिभिल भनेर क्यापासिटर ल त्यो कुनै पनि सर्किटमा क्यापासिटर छ भने त्यो सर्किटमा करेन्ट जहिले पनि भोल्टेजलाई लिड गर्छ कुनै पनि यदि इन्डक्टर छ भने भोल्टेज जहिले पनि I लाई लिड गर्छ अनि चाहिँ यदि यो कुरा हामीले बुझ्नु पर्यो के क्यापासिटर छ भने करेन्टले लिड गर्छ इन्डक्टर छ भने भोल्टेजले लिड गर्छ ठीक छ हामीले यो न्यूमोनिक्स बुझ्यौ त सबैले यस सर ल अनि यदि सर्किटमा क्यापासिटर पनि छ इन्डक्टर पनि छ है त त्यसो के हुन्छ त हामी LCR सर्किट घरमा हामी बुझौँला त्यसमा जे पनि हुन सक्छ करेन्टले पनि लिड गर्न सक्छ यसले पनि छ तर हैन तीनवटै छैन रे रेजिस्टरसँग क्यापासिटर छ रे हेर त र रेजिस्टरसँग क्यापासिटर छ भनेपछि यो सर्किटमा हेर क्यापासिटर सिभिल भनेर सम्झिने यसले जहिले पनि करेन्टले भोल्टेज गर्छ हेर त्यहाँ इन्डक्टर छ सिभिल होइन जहिले पनि भोल्टेजले I लाई लिड गर्छ यसरी हामीले कुन सर्किटमा कसले लिड गर्छ कसले ल्याग गर्छ भन्ने कुरा कसरी थाहा पाउने त सिभिल भन्ने यो न्यूमोनिक्सबाट हामीले थाहा पाउँछौँ मेरो कुरा बुझ्यौ होला हजुर ल अब त्यसमा है ल त्यसमा हामी यहाँ हेरौँ हामीले के बुझौँ भने चाहिँ अब कुनै पनि सर्किटमा पावर कसरी निकाल्ने त हाउ टु फाइन्ड एनी AC सर्किट हामी पावर कसरी निकाल्छौँ त IRMS अब यो फर्मुला सम्झिने इन्टु E भनेपछि RMS करेन्ट इन्टु RMS भोल्टेज इन्टु cos phi यसरी हामी पावर निकाल्छौँ कुनै पनि AC हेर त उता हामीले DC मा हामी पावर कसरी निकाल्थ्यौ DC मा पावर इक्वल्स टु I स्क्वायर R और V स्क्वायर बाइ R निकाल्थ्यौ DC मा चाहिँ हामी यसरी निकाल्थ्यौ तर AC मा हामी कसरी निकाल्छौँ IRMS इन्टु ERMS इन्टु cos निकाल्छौँ where cos phi भनेको के हो त cos phi भनेको हेर त cos phi यो phi भनेको फेज डिफरेन्स
फेज डिफरेन्स बिट्विन कसको आइआरएमएस र इआरएमएस को दैट इज करेन्ट र इएमएफ को फेज डिफरेन्स कति छ त करेन्ट कति लिडिङ छ त या इएमएफ कति लिडिङ छ त यो फेज डिफरेन्स भनेको फेज यो फाइ भनेको चाहिँ फेज डिफरेन्स यो फाइ भनेको चाहिँ फेज डिफरेन्स हो और हेर त और तिमीले cos फाइ भनेको एउटा अर्को फर्मुला पनि लेख्न सक्छौ हेर फाइ भनेको चाहिँ फेज डिफरेन्स भयो र cos फाइ भनेको के हो त r where यो r भनेको रेजिस्टेन्स भयो r इज रेजिस्टेन्स र z भनेको के हो त z लाई हामी के भन्छौं त इम्पिडेन्स भन्छौं इम्पिडेन्स जुन इम्पिडेन्स भनेको के हो त्यसको मिनिङ टोटल रेजिस्टेन्स र z भनेको इम्पिडेन्स के हो यो टोटल रेजिस्टेन्स भनेको त अब त्यो पनि बुझौं हेर एउटा एसी सर्किट छ यो सर्किटमा एउटा छ र अर्को क्यापेसिटर छ ल सुन मेरो कुरा एउटा एसी सर्किट छ यो सर्किटमा के छ त रेजिस्टर छ र क्यापेसिटर छ भनेपछि भनेको त यो रेजिस्टरको रेजिस्टेन्सलाई आर भन्यो तर जेड के हो त टोटल रेजिस्टेन्स भनेपछि रेजिस्टरको रेजिस्टेन्स पनि हो प्लस यो क्यापेसिटरको पनि त केही न केही रेजिस्टेन्स हुन्छ होला नि यसको रेजिस्टेन्स पनि हो त यो दुईटैको रेजिस्टेन्सलाई हामी के भन्छौं इम्पिडेन्स भन्छौं सपोज कुनै सर्किटमा हेर त कुनै एउटा एसी सर्किट छ त्यो सर्किटमा के छ त रेजिस्टर छ क्यापेसिटर छ र इन्डक्टर पनि छ तीनवटै कुरा छ त्यसो भए हेर त रेजिस्टर पनि छ क्यापेसिटर पनि छ इन्डक्टर पनि छ त्यसो भए यो सर्किटको लागि इम्पिडेन्स भनेको कति हुन्छ त र जेड भनेको चाहिँ इम्पिडेन्स भनेको चाहिँ यो तीनवटैको रेजिस्टेन्सलाई हामी इम्पिडेन्स भन्छौं के जेड को फर्मुला हामी कसरी निकाल्छौं इम्पिडेन्स को z इक्वल्स टु रेजिस्टेन्स को स्क्वायर प्लस हेर त क्यापासिटी which is equals to क्यापासिटिभ रियाक्टेन्स और हेर यो रियाक्टेन्स भन्नु र रेजिस्टेन्स भन्नु एउटै कुरा हो क्यापासिटिभ रेजिस्टेन्स पनि भन रियाक्टेन्स पनि भन क्यापेसिटरको रेजिस्टेन्सलाई हामी XC भन्छौं भने इन्डक्टरको रेजिस्टेन्सलाई हामी XL भन्छौं which is equals to इन्डक्टिभ रियाक्टेन्स अनि चाहिँ टोटल इम्पिडेन्स कति हुन्छ त R² प्लस XL माइनस XC को होल स्क्वायर ठ्याक्कै भेक्टरको फर्मुला युज गर्ने यसमा हामी ठ्याक्कै इम्पिडेन्स निकाल्ने बेला भेक्टरमा हामी रिजल्टेन्ट भेक्टर निकाल्छौं नि त्यसले यस्तो गर्यौ त हामीलाई एकछिनमा हामी बुझ्छौं अनि तिमीले के बुझ्नु पर्यो भने कुनै पनि एक सर्किट हेर डीसी सर्किटमा त पावर यसरी निकाल्यो यो हामीले सबलाई थाहा छ होला तर एसी सर्किटमा पावर कसरी निकाल्ने त IRMS into ERMS भनेपछि RMS करेन्ट RMS EMF into cos phi where cos phi भनेको R/Z हो where R is total resistance is impedance that is total resistance where R is resistance and Z is total resistance that is impedance the impedance कसरी निकाल्छौ हेर त R² प्लस XC को होल स्क्वायर गरेर हामी इम्पिडेन्स निकाल्छौं र अर्को कुरा हेर फाइ भनेको चाहिँ फेज डिफरेन्स बिट्विन करेन्ट एन्ड इएमएफ इफ र करेन्ट कति फेज डिफरेन्स छ 90 ले छ कि 0 ले छ कि कतिले छ त्यो हामी फाइ को ठाउँमा राख्छौं हेर त तिमीलाई एकछिन होला यो जेड सर आई र ई भन्नाले सर आइआरएमएस र इआरएमएस हो Recording stopped. एउटै कुरो हो आइआरएमएस र इआरएमएस को बीचको एंगल ए हस् है त Recording in progress. Recording stopped. हजुर भन त यो तीनवटा भएको केसमा कि यो रेजिस्टर अनि क्यापेसिटर इन्डक्टर भएको केसमा करेन्टले भोल्टेजलाई लिड गर्छ कि भोल्टेजले करेन्टलाई नि होला त्यो नै बाँकी छ तिनीहरु त है त ल हजुर अनि चाहिँ अहिले हामी Recording in progress. इम्पिडेन्स को फर्मुला किन डाइरेक्ट XR प्लस XL प्लस X पनि गर्न सक्थ्यो त किन भेक्टर युज लयो हामीले किन भेक्टर एडिसन गर्यो एकचोटी हेर्देऊ त हेर त हाम्रो कुनै पनि सर्किटमा
हेर त यतातिर हाम्रो रेजिस्टर छ भने यतातिर हाम्रो इन्डक्टर छ भने यतातिर हाम्रो क्यापेसिटेन्स हुन्छ अनि हेर अब यो भेक्टर एडिसन किन गर्ने त हेर त रेजिस्टर्स यतातिर रेजिस्टर यतातिर छ है त रेजिस्टर यतातिर छ यो इन्डक्टर यतातिर छ क्यापेसिटर यतातिर छ अनि एउटा भेक्टर मानौ एउटा भेक्टर यता छ भेक्टर यता छ अनि यो दुईटा भेक्टर अपोजिट डाइरेक्सनमा छ दुईटा भेक्टर 180 डिग्रीमा छ अनि यो दुईटा भेक्टर बीचको एंगल बीच रिजल्टेन्ट कति हुन्छ त एक्सएल माइनस एक्सी हुन्छ एउटाबाट अर्को घटे हेर त अब यो दुईटाको रिजल्टेन्ट लिइसक्यो भनेपछि अब यो छैन कि यसको हामीले रिजल्टेन्ट यहाँ निकालिसक्यो एक्सएल माइनस एक्सी अनि हेर त एउटा भेक्टर यतातिर छ एउटा भेक्टर यतातिर छ र 90 डिग्री एंगलमा छ भनेपछि रिजल्टेन्ट टोटल रेजिस्टेन्स इम्पिडेन्स हुन्छ यो कति हुन्छ त हेर त ए स्क्वायर प्लस 90 डिग्रीमा छ भने त्यही भएर हामीले आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर गरेर हामी रिजल्टेन्ट इम्पिडेन्स यसरी यति कुरा हामीले बुझ्यौ भने अब हामी सर्किटतिर फेरि भन्दैछ न त अहिलेको ल हेर त यो एसी मा हामी यो एसी को क्वेशन सल्भ गर्ने बेला जहिले पनि भेक्टर को कन्सेप्ट युज गरेर सल्भ गर्नुपर्छ किनभने एसी मा त डाइरेक्सन हुन्छ नि त कतै करेन्टली डीसी जस्तो त पुरै त्यो प्यारेलल हुँदैन नि करेन्ट र भोल्टेज सँगै हिड्दैन नि त एसी मा करेन्ट अगाडि हुन्छ कहिले भोल्टेज अगाडि हुन्छ त हामीले रिजल्टेन्ट निकाल्नु पर्छ के एसी मा र एसी को हामी जति न्यूमेरिकल सल्भ गर्छौ हामी बाइ भेक्टर मेथडले सल्भ गर्छौ है त अब बुझ्यौ त हामी एसी मा हेर त रेजिस्टर्स यता छ रेजिस्टर 0 डिग्रीमा छ भने इन्डक्टर 90 डिग्रीमा हाल्छौ र यसलाई चाहिँ हामी तल हाल्छौ यस्तो देखिन्छ कि यसको प्याटर्न करेन्ट यता माथि हुन्छ क्यापेसिटेन्स तल हुन्छ अनि अपोजिट डाइरेक्सनमा छ त्यसको रिजल्टेन्ट एक्सएल माइनस एक्सी यो आर भयो र आर र एक्सएल माइनस एक्सी 90 डिग्रीमा छ यसको भेक्टर मेथडले त यति हुन्छ किन दुईटा एन्ड आर टु भेक्टर and the angle between this vector theta is 90 degree what is the resultant भन्दा हामी के गरेर के गर्छौ स्क्वायर प्लस p स्क्वायर हामी त्यही गर्यौ प्लस cos 90 गर्यौ र cos 90 को भ्यालु 0 भएर फाइनली बाँकी भयो तर हामीले एसी सर्किटमा जहिले पनि हामी क्वेशन भेक्टर कन्सेप्ट युज गर्ने जस्तै हेर न तिमीले के भन्यो हेर यो तिमीले यो डायग्राम सम्झ्यौ भने तिम्रो काम सक्यो हेर त यतातिर रेजिस्टर छ इन्डक्टरलाई राख यतातिर क्यापेसिटरलाई राख त यो भयो रेजिस्टेन्सको टर्ममा म भोल्टेजको टर्ममा राख्न मन यो भयो भोल्टेज एक्रस रेजिस्टर भोल्टेज एक्रस इन्डक्टर हैन यो भोल्टेज एक्रस इन्डक्टर यो भोल्टेज एक्रस क्यापेसिटर अनि चाहिँ अब मलाई निकाल्न मन लाग्यो टोटल भोल्टेज कति हुन्छ त म कसरी निकाल्छु हेर त भोल्टेज यता छ VL एउटा यता छ दुईटा 100 डिग्रीमा छ रिजल्टेन्ट यो दुईटाको रिजल्टेन्ट कति हुन्छ VL माइनस VC र यसको भोल्टेज VR मान्दियौ है भोल्टेज एक्रस रेजिस्टर त्यसको टोटल भोल्टेज के हुन्छ VR को स्क्वायर प्लस VL माइनस VC को होल स्क्वायर त एसी मा हामीले जे कुरा गर्दा पनि बाइ भेक्टर मेथडले हरेक न्यूमेरिकल हरेक कुरा भेक्टर मेथडले गर्छ किनभने यहाँ फेज डिफरेन्स हुन्छ एउटा भन्दा अगाडि हुन्छ कोही पछाडी हुन्छ अनि यो टोटलको कन्सेप्टलाई हामी एसी को न्यूमेरिकलहरु सल्भ गर्नुपर्छ मेरो कुरा बुझ्यौ त ल हेर त अहिलेसम्म बुझ्यौ अब फर्स्ट के छ र एसी थ्रु अ रेजिस्टर एउटा कुनै रेजिस्टरबाट एसी गइन्छ त्यहाँ के देखिन्छ त हेर त एउटा रेजिस्टरबाट एसी गइराछ भनेपछि हामीले यहाँ के देख्न सक्छौ त यहाँ टोटल करेन्ट हामी एट एनी इन्स्ट्यान्ट हामी है हेर त सिन्स यहाँ करेन्ट अल्टरनेट भइराको छ त कुनै एउटा इन्स्ट्यान्टमा करेन्ट कति हुन्छ त I नट sin ओमेगा t सिन्स यहाँ EMF अल्टरनेट भइराको छ त कुनै एउटा इन्स्ट्यान्टमा EMF कति हुन्छ त E नट sin ओमेगा t त्यसो भए हामीले यो एसी हामीले एसी निकाल्ने बेला
हामीलाई भोल्टेज यो सर्किटको भोल्टेज हुन्छ त हेर त ओम्स लले हामीलाई के थियो ओम्स लले भनेको थियो V IR भनेर भनेको थियो भनेपछि यहाँ भोल्टेज निकाल्नु छ भने V हेर त I टाइम्स R गर्नु पर्यो के रे I टाइम्स R गर्नु पर्यो V I times R where I हेर त I naught sin omega t means I naught sin omega t times R यसरी गर्यो भने के आउँछ त which equals to R times R times sin omega t हेर त which is equals to I naught R लाई हेर त ओम्स ल युज गर्यो भने V equals to IR छ भने त I naught times R लाई हामीले V naught लेख्न मिल्दैन त V equals to IR लेख्न मिल्छ भने त V naught equals to I naught R लेख्न पायो भनेपछि I naught R equals to V naught भयो V naught sin omega t भनेपछि हाम्रो भोल्टेज कति आयो त यो थ्रु रेजिस्टर V equals to V naught sin omega t है त अब यसको रेजिस्टेन्स कसरी निकाल्ने त रेजिस्टेन्स हेर त हजुर I भनेको हेर त किनभने त करेन्ट हेर त यहाँ करेन्ट कन्स्ट्यान्ट छैन नि त करेन्ट त एंगलमा डिपेन्ड गरिरहेछ नि हेर त 90 डिग्री हुँदा करेन्ट थियो 0 डिग्री हुँदा करेन्ट 0 हुन्छ यो त हो नि त करेन्ट त साइन कर्व अनुसार फ्लक्चुएट भइरहेछ नि त करेन्ट सेम छैन नि त यो हाम्रो त साइन कर्व हो कि हैन भन त यो त हाम्रो साइन कर्व हो नि करेन्ट साइन कर्व जस्तो भइरहेछ हैन तिम्रो यहाँ ओमेगा टी भनेको थीटा हो त 0 हुँदा करेन्ट 0 भयो हेर त यो थीटा 0 थीटा 90 हुँदा करेन्ट I naught sin 91 करेन्ट I naught भयो म्याक्सिमम करेन्ट भयो फेरि थीटा -90 हुँदा हेर त थीटा -90 हुँदा फेरि यो करेन्ट I naught हुन्छ भनेपछि त यो अल्टरनेटिङ करेन्ट जुन हामी देखिरा छौ यो त साइन कर्व साइन कि वेभ हो कि यो नि साइनुस भएन र यो साइन को वेभ फंक्सन यस्तै हुँदैन साइन कर्व पनि यस्तै हुँदैन हुन्छ दाइ भनेपछि यो साइन थीटा जति सार करेन्ट चेन्ज हुने हो साइन 100 भयो भने सबै त्यो करेन्ट भनेको त साइन को फंक्सनमा भइराछ नि कति डिग्री छ त साइन 0 छ कि साइन 90 छ कि साइन 180 छ कि साइन 270 छ कि साइन 360 छ यो करेन्ट त साइन को फंक्सन अनुसार साइन अनुसार चेन्ज भइराछ नि त अल्टरनेटिङ करेन्ट भनेको त जहिले साइन कर्व अनुसार चेन्ज साइन को भ्यालु जति हुन्छ त्यति करेन्ट को भ्यालु भइराछ त्यसले साइन ओमेगा टी लेख्यो बुझ्या हो हो सर भनेपछि हेर त हाम्रो रेजिस्टेन्स अब हेर त अब तिमी रेजिस्टेन्स कसरी निकाल्छौ तर फेरि ओम्स ल V IR छ भने R V/I हुन्छ त्यसो रेजिस्ट टु V/I त V भनेको भोल्टेज भोल्टेज भनेको EMF एउटै कुरो हो त रेजिस्टेन्स इक्वल्स टु E/I गर्नु पर्यो त्यसमै अल्टरनेटिङ करेन्टको रेजिस्टेन्स निकाल्छौ है त अब हामीले अर्को कुरा के निकाल्नु पर्यो हेर त यहाँ के छ रेजिस्टर मात्र छ कि छैन छ रेजिस्टर छ त यो सिभिल निमोनिक्स मैले के भने जब क्यापेसिटर कुनै सर्किटमा क्यापेसिटर छ भने करेन्टले भोल्टेजलाई लिड गर्छ जब इन्डक्टर छ भने भोल्टेजले करेन्टलाई लिड गर्छ न क्यापेसिटर छ न रेजिस्टर न इन्डक्टर छ रेजिस्टर मात्र छ रे कसले लिड गर्छ कसैले गर्दैन सेम फेजमा हुन्छ भनेपछि सिन्स यहाँ रेजिस्टर मात्र छ हामी यहाँ के लेख्नु पर्यो तल करेन्ट एन्ड फेज voltage are in same phase यहाँ कसैले लिड गर्दैन दुईटै प्यारलली सँगै हिँडिरहेको हुन्छ त बुझ्यौ त मेरो कुरा हामीले बुझ्यौ त यस सर त्यसो भएर त भनेपछि करेन्ट एम फेजमा भयो भने फाइ कति हुन्छ भन त फाइ फेज डिफरेन्स कति भयो त 0 कसैले नलिड गरेर नल्याग गरेर त्यसो भन त त्यसो भए यो सर्किटमा पावर छ त हेर त पावर कति हुन्छ पावर इक्वल्स टु IRMS इन्टु ERMS इन्टु cos phi हेर त cos 0 हुने भयो cos सुन cos phi cos 0 हुने भयो किनभने phi को भ्यालु 0
0 को भ्यालु कति हुन्छ 1 हुन्छ भनेपछि फाइनली पावर कति हुने भयो त IRMS इन्टु ERMS हुने भयो यसैले हामी रेजिस्टर सर्किटमा यसरी हामीले कुराहरु निकाल्छौं बुझ्यौ त सर हामीले यस सर त्यो रेजिस्टेन्स इक्वल टु ई को ठाउँमा ई नट आरएमएस ई नट साइन ओमेगा टी लेख्नु पर्दैन सर रेजिस्टेन्स इक्वल टु ई बाइ आई ई लेख्नु नट भएको छ साइन नि ओमेगा टी त्यही त ई बाइ आई त ई को ठाउँमा त ई को ठाउँमा यो राख आई मा यो राख कुरा एउटै हो ई को ठाउँमा फेरि ई नट साइन ओमेगा टी राख आई को ठाउँमा फेरि आई नट साइन ओमेगा टी राख है त तिमीले यसरी पनि लेख्न सक्छौ यसरी पनि लेख्न सक्छौ क्वेशनले के दिएको छ त्यो अनुसार गर्दै जाने हो ल अब अर्को एक केस हेर त AC through a pure inductor एउटा प्योर इन्डक्टरबाट AC पास भयो भने के देखिन्छ त है त हेर्दा त इन्डिङ करेन्ट भयो र अल्टरनेटिङ करेन्टलाई हामी प्योर इन्डक्टरबाट पास गरौँ त्यसो भए हेर त यसमा के हुन्छ फेरि त्यही हो कहानी त्यही हो हेर त यो पनि साइन है अल्टरनेटिङ करेन्ट भनेको साइन कर्वको फंक्सनमा लेख्छौ I = I नट sin ओमेगा t E = E नट sin ओमेगा t है त त्यसपछि V = IR कसरी निकाल्छौ IR त I को ठाउँमा फेरि I नट यो राख R को ठाउँमा फेरि R राख यस्तै सेम गर्दै जाने हो यही जस्तो अब यहाँ इम्पोर्टेन्ट कुरा के हो त हेर अब म यिनीहरु सबै सेम यही हो इम्पोर्टेन्ट कुरा के हो त यहाँ त फेज हो करेन्ट एन्ड भोल्टेजमा कसले करेन्ट र भोल्टेजमा कसले लिड गर्छ र कसले ल्याग गर्छ भन त सिन्स यहाँ हेर त सिभिल भनेर सम्झिनु पर्यो सिभिल या त इन्डक्टर L भनेको इन्डक्टर त कसले लिड गर्छ भन त भोल्टेजले लिड गर्छ भनेपछि भोल्टेज लिड करेन्ट बाइ कतिले बाइ 90 डिग्री π/2 ले दैट इज 90 डिग्री भनेपछि यसको कर्व कस्तो देखिन्छ हेर त भोल्टेजले लिड गर्छ भोल्टेज अगाडि हिटिरहेछ यो भोल्टेज भयो करेन्ट चाहिँ हेर त यहाँ पछि हिटिरहेछ करेन्ट चाहिँ पछि हिटिरहेछ भोल्टेज अगाडि हिटिरहेछ करेन्ट पछि हिटिरहेछ भोल्टेज लिड करेन्ट बाइ π/2 त्यस्तो भयो भने त यहाँ फाइ को भ्यालु कति भयो त 90 भयो नि र यहाँ 90 ले लिड गरिरहेछ नि त यही त हो 5 फेज डिफरेन्स त्यसो भने त यहाँ पावर कति हुन्छ IRMS इन्टु ERMS इन्टु cos 90 को भ्यालु 0 हुने भयो देयरफोर पावर इक्वल भनेपछि यो प्योर इन्डक्टर वाला पावर लस हुन्छ त हुँदैन है पावर 0 हुने भयो सम्झिनु पर्छ एक्जाममा सोध्छ प्योर रेजिस्टरमा पावर के हुन्छ यो हुन्छ सोध्छ एक्जाममा यो कुराहरु सम्झिनु पर्यो प्योर रेजिस्टरमा फेज डिफरेन्स कति हुन्छ 0 हुन्छ सम्झिनु पर्यो करेन्ट र भोल्टेज के हुन्छ सेम फेजमा हुन्छ सम्झिनु पर्यो प्योर इन्डक्टरमा सिभिल भनेर सम्झिनु पर्यो L भोल्टेजले करेन्टलाई लिड गर्छ 90 ले फेज डिफरेन्स 90 हुन्छ पावर 0 हुन्छ सम्झिनु पर्यो यसमा लेख्यौ हामी अगाडि स्लाइडमा जाऊ त हुन्छ सर केस त AC through a pure capacitor AC लाई चाहिँ अब हामी प्योर क्यापासिटरबाट पास गरौँ ल हेर त यो हाम्रो अल्टरनेटिङ करेन्ट भयो र अल्टरनेटिङ करेन्टलाई हामी प्योर क्यापासिटरबाट पास गरौँ त्यसो हेर त फेरि कहानी त्यही हो I = I नट sin ओमेगा t E = E नट sin है E किनभने सबै साइन कर्व हो नि त E = E नट sin ओमेगा t कुरा त्यही हो अब हामी मेन कुरा हामी कहाँ आउने फेजमा भन त यो क्यापासिटर छ भने हेर त C भनेर सम्झिने क्यापासिटर छ भने कसले लिड गर्छ करेन्टले भोल्टेजलाई लिड गर्छ भनेपछि करेन्ट लिड भोल्टेज बाइ कति π/2 90 डिग्रीले लिड गर्यो त्यसो भएर त अब यो यसलाई लिड गर्यो त्यसो भए हाम्रो फाइ कति भयो त फाइ फेज डिफरेन्स = 90 डिग्री त्यस्तो त अब फेज डिफरेन्स निकालिसकेपछि के निकाल्नु पर्यो पावर निकाल्नु पर्यो हेर त यसको मिनिङ के हो हेर त करेन्टले भोल्टेजलाई लिड गरिरहेछ यसको मिनिङ के भयो त करेन्ट हेर त अघि हिटिरहेछ यो करेन्ट भयो भोल्टेज चाहिँ
यहाँ त भोल्टेज चाहिँ पछि यहाँबाट भोल्टेज चाहिँ पछि 90 डिग्री पछाडी भोल्टेज हिँडिरहेछ है त यो करेन्ट भयो यो भोल्टेज सो अब यहाँ पावर निकाल पावर पावर भनेको पावर फर्मुला हामीलाई थाहा छ IRMS इन्टु ERMS इन cos phi हेर त cos कति हुन्छ phi इक्वल्स टु 90 डिग्री त 90 डिग्री भएपछि cos 90 हुने भयो cos 91 cos 90 0 हुने भयो कति हुने भयो 0 भनेपछि कम्प्युटर वाला सर्किटमा पावर लस हुन्छ त हुँदैन त्यसो भएर अब त हामीले यति कुरा त बुझ्यौ अब अर्को कुरा हेर त सर्किटमा प्योर रेजिस्टर वाला सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ जेड हुन्छ निकाल त भन्नु त जेड को फर्मुला कसरी हामीले घोकेछौ R² प्लस XL माइनस XC को होल स्क्वायर अनि यहाँ कतै इन्डक्टर छ त सर्किटमा छैन भनेपछि इन्डक्टिभ रेजिस्टेन्स हुन्छ यो सर्किटमा कतै क्यापेसिटर छ क्यापेसिटिभ रिएक्टेन्स पनि हुँदैन 0 भनेपछि टोटल आन्सर हाम्रो कति आयो √R² नै आयो भने R नै हुन्छ भनेपछि यो सर्किटको टोटल रेजिस्टेन्स भनेको जति रेजिस्टेन्सको हुन्छ त्यति नै टोटल हुन्छ र हामीले के पढाएको थियौ cos phi को हामीले दुईवटा भ्यालु पढाएको थियौ cos phi भनेको R/Z पढाएको थियो त्यसो भए हेर त यहाँ cos phi को भ्यालु R र R इक्वल्स टु Z भनेपछि cos phi को भ्यालु 1 आयो हैन आयो र त्यसैले त यहाँ फेज डिफरेन्स पनि 0 छ त यहाँबाट पनि cos phi को भ्यालु 1 आयो सेट गरेर पनि cos phi को भ्यालु 1 आयो जसरी पनि cos phi को भ्यालु 1 नै आउँछ बुझ्यौ मेरो कुरा हजुर यता यहाँ प्योर इन्डक्टरमा हेर त टोटल हामी कसरी निकाल्छौं भने त युनिभर्सल यो हाम्रो युनिभर्सल फर्मुला भयो R² प्लस XL माइनस XC होल स्क्वायर र त यहाँ यो प्योर इन्डक्टिभ रेजिस्टर छ कतै छैन भने चाहिँ R को भ्यालु 0 यहाँ कतै क्यापेसिटर छ यो सर्किटमा छैन XC पनि 0 अनि बाँकी त XL मा ओभर XL को होल स्क्वायर व्हिच इज इक्वल्स टु XL मात्र भयो भनेपछि टोटल इम्पिडेन्स कति भयो त जति इन्डक्टिभ रेजिस्टेन्स तिनै टोटल रेजिस्टेन्स भयो बुझ्यौ मेरो कुरा आज एउटा फर्मुला अब गएको इम्पिडेन्स इन्डक्टिभ रेजिस्टेन्स को फर्मुला के हो त ओमेगा टाइम्स L हो फर्मुला बोल्दियौ सबै XL इक्वल्स टु ओमेगा XL को भ्यालु कति हुन्छ त ओमेगा L ओमेगा भनेको कति हो त एंगुलर भेलोसिटी है AC को एंगुलर भेलोसिटी और ओमेगा भनेको हामीलाई थाहा छ 2 पाइ f4 टाइम्स L भनेपछि XL को फर्मुला कति 2 पाइ f बुझ्यौ हो अलि फेरि भन्नु ल यो क्यापेसिटिभ रियल यसको XL को भ्यालु घोक्ने के घोक्ने त क्यापेसिटिभ रिएक्टेन्स को भ्यालु कति हुन्छ ओमेगा L वेयर ओमेगा इज एंगुलर भेलोसिटी L इज इन्डक्टेन्स L भनेको इन्डक्टर ओमेगा भनेको त 2 पाइ f 2 पाइ f टाइम्स L त यो हाम्रो इन्डक्टिभ रिएक्टेन्स भयो के यो XL बुझ्यौ यस सर अर्को हेर त यो प्योर क्यापेसिटर छ भने टोटल इम्पिडेन्स कति हुन्छ भने त युनिभर्सल फर्मुला के भयो R² प्लस XL माइनस XC को होल स्क्वायर भनेपछि यो सर्किटमा रेजिस्टर छ कतै सर्किटमा कतै रेजिस्टर छ छैन R को भ्यालु 0 यो सर्किटमा कतै इन्डक्टर छ छैन भनेपछि XL को भ्यालु पनि 0 इन्डक्टर नै छैन भने त इन्डक्टर नै छैन भने टेन्स आउँदैन नि त तर क्यापेसिटर चाहिँ क्यापेसिटिभ रेजिस्टेन्स छ होला XC र घोक्ने क्यापेसिटिभ रिएक्टेन्स को फर्मुला हो 1 बाइ ओमेगा C जसरी इन्डक्टिभ रिएक्टेन्स को फर्मुला ओमेगा L थियो त्यसै क्यापेसिटिभ रिएक्टेन्स को फर्मुला हो 1 बाइ ओमेगा C यो घोक्ने भनेपछि हाम्रो फाइनल हुन्छ XC को होल स्क्वायर व्हिच इज इक्वल्स टु XC भनेपछि यो सर्किटमा टोटल रेजिस्टेन्स कति हुन्छ त जति क्यापेसिटिभ को रेजिस्टेन्स हुन्छ त्यही टोटल रेजिस्टेन्स के भयो त 1 ओमेगा C हुन्छ बुझ्या हो यस सर बुझ्या त्यसमा मलाई भन त मैले
DC लाई मैले ल मैले DC लाई है AC लाई हैन DC लाई हेर एउटा सानो छ एउटा ठुलो छ भनेपछि मैले डाइरेक्ट करेन्टलाई इन्डक्टर थ्रु पास गरे ल इन्डक्टर थ्रु पास गरे भनेपछि यो करेन्ट यो इन्डक्टर थ्रु पास भएर यताबाट छिरेर यताबाट बाहिर निस्किन्छ त भन त जसरी हेर त हामीले DC पढ्छौं हैन त्यतिबेला हामीले जब कुनै रेजिस्टर पास गर्दा त मजाले फ्लो हुन्छ फेरि करेन्ट बगिरा हुन्छ ल भन त मैले यदि यो DC लाई इन्डक्ट गरे भने यो इन्डक्टर थ्रु पास गरे भने करेन्ट यहाँबाट पास हुन्छ हुँदैन। अब हुन्छ कि हुँदैन तब निकालम हेर्दा इन्डक्टर छ भनेपछि क्यापेसिटिभ सरी इन्डक्टिभ रेजिस्टेन्स कति हुन्छ त एक्सएल इक्वल्स टु ओमेगा एल भनेको 2 पाई एफएल त भन त यो DC को फ्रिक्वेन्सी कति हुन्छ 0 भनेपछि यो फ्रिक्वेन्सी 0 भयो भनेपछि एक्सएल कति भयो 0 भनेपछि यो क्याप कुनै पनि तिमीले कुनै पनि सर्किटमा DC लाई पास गर्यो भने यहाँ इन्डक्टिभ रेजिस्टेन्स कति हुन्छ रेजिस्टेन्स कति हुन्छ 0 त रेजिस्टेन्स 0 हुनु भने करेन्ट पास हुन्छ कि हुँदैन हुँदैन कसैले रेजिस्ट गर्ने मान्छे नै छैन रेजिस्टेन्स 0 छ यसलाई कसैले रेजिस्टेन्स भनेको के हो रोक्नु केही कुरालाई त यहाँ कसैले रोक्ने करेन्टलाई रोक्ने मान्छे नै छैन रेजिस्टेन्स 0 छ त कहिले पास हुँदैन मज्जाले पास हुन्छ यो अब अर्को कुरा मैले कुनै पनि AC लाई इन्डक्टरबाट पास गरे AC लाई इन्डक्टरबाट पास गरे भन त इन्डक्टरबाट AC लाई पास गर्ने बेला यहाँ करेन्ट पास हुन्छ कि हुँदैन हुन्छ हेर XL यहाँ अब इन्डक्टरले कति रेजिस्टेन्स निकालम XL इक्वल्स टु ओमेगा L भनेको 2 पाई FL इक्वल्स टु भन त AC को फ्रिक्वेन्सी कति हुन्छ 50 हर्ज भनेपछि 2 into 50 times L भनेपछि यसको भ्यालु धेरै आउँछ कि आउँदैन यसलाई तिमी पुरै क्याल्कुलेटरमा क्याल्कुलेट गर्यो भने यसको भ्यालु धेरै 100 हैन धेरै आउँछ तर भनेपछि इन्डक्टिभ रेजिस्टेन्स धेरै आयो भनेपछि यो रेजिस्टेन्स धेरै छ भने यसले एस पास गर्न दिन्छ कि ब्लक गर्छ भनेपछि कुनै पनि AC लाई तिमी इन्डक्टरबाट पास गर्यो भने AC ब्लक हुन्छ तर DC चाहिँ मज्जाले पास हुन्छ अब बुझ्यौ त बुझ्यौ बाहिर तिमी एउटा DC लाई इन्डक्टरबाट पास गर त यो DC बाट जुन करेन्ट निस्किन्छ अब सेम यो DC लाई क्यापेसिटरबाट पास गर तिमी अब इन्डक्टरबाट पास गर तिमी AC लाई क्यापेसिटरबाट पास गर यो चारवटा केस ल अब हेरौँ त कसले करेन्ट दिन्छ कसले दिदैन निकालौँ तर त यो इन्डक्टर छ भने त्यहाँ रेजिस्टेन्स के हुन्छ इन्डक्टिभ हुन्छ इन्डक्टरले जुन रेजिस्टेन्स दिन्छ त्यसलाई इन्डक्टिभ रेजिस्टेन्स भन्छौ जुन भनेको ओमेगा एल यो भनेको 2 पाई एफएल भनेपछि DC करेन्टको फ्रिक्वेन्सी कति हुन्छ 0 भनेपछि फ्रिक्वेन्सीको ठाउँमा 0 राख्यो भने टोटल रेजिस्टेन्स यहाँ कति 0 यहाँ कोही रेजिस्ट गर्ने मान्छे नै छैन भनेपछि रेजिस्ट गरेन भने त करेन्ट त मज्जाले पास हुन्छ कि हुँदैन मज्जाले पास हुन्छ अब हेर त तिमीले DC लाई क्यापेसिटरबाट पास गर्यो DC लाई क्यापेसिटरबाट अनि यहाँ के हुन्छ क्यापेसिटिभ रेजिस्टेन्स जुन भनेको 1 by ओमेगा C which is equals to 2 pi f ओमेगा भनेको 2 pi f times C त हेर त हाम्रो DC को फ्रिक्वेन्सी कति हुन्छ 0 भनेपछि यो f मा 0 राख्यौ त हेर त 1 by 0 के हुन्छ अनि समथिङ by 0 इन्फिनाइट भनेपछि यो DC लाई क्यापेसिटरबाट पास गर यो क्यापेसिटर DC लाई पास हुन दिन्छ त दिदैन किन यहाँ त इन्फिनाइट रेजिस्टेन्स यसले दिइराछ नि त भनेपछि तिमीले के
के सम्झिनु डु नट पास थ्रु क्यापेसिटर भन्नु पर्यो क्यापेसिटरबाट पास हुँदैन किनभने क्यापेसिटरले इन्फाइनाइट रेजिस्टेन्स दिन्छ र रेजिस्टेन्स धेरै भयो भने त पास पनि दिँदैन नि अर्को के छ हेरौँ त यहाँ एसी छ हेर त एसी को फ्रिक्वेन्सी कति हुन्छ 50 हर्ट्ज हेर त यहाँ इन्डक्टर छ इन्डक्टर को रेजिस्टेन्स कति हुन्छ ओमेगा एल which is equals to 2 pi fl which is equals to 2 pi हेर त f को ठाउँमा 50 राख्नु पर्यो टाइम l अनि यसको पनि सर्टेन रेजिस्टेन्स हुन्छ है अब हामी फेरि सोचौँला ल अब हेर त यहाँ डीसी को फ्रिक्वेन्सी 50 हर्ज यो हाम्रो क्यापेसिटर भयो क्यापेसिटर को रेजिस्टेन्स xc which is equals to 1 by omega c which is equals to 1 by 2 pi f times c which is equals to 1 by 2 फ्रिक्वेन्सी को ठाउँमा 50 राखौँ भन त 1 by 100 या 1 50 to the 100 100 into 3 300 c आफ्नो थियो होला एकदम 0.0000 एकदम कम आयो के आएन भनेपछि तिमीले एसी लाई क्यापेसिटरबाट पास गर्यो भने रेजिस्टेन्स धेरै आयो कि थोरै आयो थोरै आयो भनेपछि डीसी लाई क्याप मज्जाले पास हुन दिन्छ है सरी क्यापेसिटरले मज्जाले पास हुन दिन्छ तर एसी लाई हेर त एसी लाई इन्डक्टरले भ्यालु धेरै आउँछ 1000 जति आयो भने त यहाँ रेजिस्टेन्स धेरै भयो भनेपछि हेर एसी लाई क्यापेसिटरले मज्जा पास हुन दिन्छ एसी लाई इन्डक्टरले रोक्छ डीसी लाई इन्डक्टरले मज्जाले पास हुन दिन्छ डीसी लाई क्यापेसिटरले रोक्छ इन्फिनाइट रेजिस्टेन्स यो चारवटा कुरा बुझ्नु पर्यो के हामीले कसले कसलाई रोक्छ कसले कसलाई पास हुन दिन्छ बुझ्यौ त यस सर यो कुरा बुझ्या हो यो चारवटा केस हामी सबैले बुझ्यौ कसले कसलाई पास हुन दिन्छ कसले कसलाई रोक्छ यो कुराहरु हामीलाई एक्जाम छ कि ल अब हामी हाम्रो हेर त हामी यति पढिसकेपछि हेर अब हामी एउटा एलसीआर सकेर हामीले के पढ्यौ प्योर रेजिस्टर पढ्यौ प्योर इन्डक्टर पढ्यौ प्योर क्यापेसिटर पढ्यौ अब यो एलसी सर्किट हामी पढ्दैनौ कि डाइरेक्ट एलसीआर सर्किट पढ्छौ यी सर्किटबाट बाँकी अरु कुराहरु बुझ्छौ हेर त एलसीआर सर्किट एउटा एसी लाई के गरौँ त रेजिस्टरबाट पनि पास गरौँ क्यापेसिटरबाट पनि पास गरौँ इन्डक्टरबाट पनि पास गरौँ तीनवटैबाट पास गरौँ रेजिस्टर क्यापेसिटर इन्डक्टर तीनवटैबाट पास गरौँ ल अब हेर त त्यसोभए अब हेर I equals to I naught sin यो अब यो कहानी लेख्न सकिन्छ है I equals to I naught sin omega t equals to E naught sin omega t यो खासै यो इम्पोर्टेन्ट कुरा हाम्रो लागि भयो हामीलाई इम्पोर्टेन्ट के हो त यो सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ त टोटल इम्पिडेन्स कति हुन्छ R स्क्वायर प्लस XL माइनस XC को होल स्क्वायर हेर त्यहाँ त तीनवटै कुरा छ भनेपछि हेर त यो क्यापेसिटर छ भने यसको क्यापेसिटिभ रेजिस्टेन्स हुन्छ छ भने इन्डक्टिभ रेजिस्टेन्स हुन्छ XL भनेको ओमेगा L XC भनेको 1 by ओमेगा C यो कुराहरु हामीलाई थाहा छ हामीले गोक्या छौ हैन त्यसो भएर त which is equals to R स्क्वायर प्लस L भनेको ओमेगा L XC भनेको 1 by ओमेगा C स्क्वायर गर र यसरी हामी इम्पिडेन्स निकाल्न सक्छौ यो सर्किटमा हामीले यसमा बुझ्यौ ल अब यो सर्किटमा हेर त यो सर्किटमा बुझ्नु पर्यो तर यो सर्किटमा हेर त हाम्रो रेजिस्टेन्स को फेज डिफरेन्स 0 हुन्छ यो इन्डक्टर माथि हामी प्लट गर्छौ क्यापेसिटरलाई तलौ यो हाम्रो ओरिजिन भयो भनेपछि हाम्रो इम्पिडेन्स कतातिर हुन्छ त इम्पिडेन्स भनेको यही हो हेर यो XL मानम यतातिर हामी XC मानम यतातिर हामी R भयो यसको रिजल्टेन्ट यता XL माइनस XC मान्दिम यही कुराहरु भयो अब यदि भोल्टेज दियो भने त VR मानम यतातिर VL मानम यतातिर VC मानम त्यसपछि रिजल्टेन्ट भोल्टेज निकाल भन्यो भने रिजल्टेन्ट भोल्टेज इक्वल्स टु सेम त्यही हो भेक्टर जस्तै यो 90 डिग्री छ भनेसी यतातिर VL माइनस VC हुने भयो भनेसी रिजल्टेन्ट भोल्टेज इक्वल्स टु स्क्वायर प्लस VL माइनस VC को स्क्वायर त यो सर्किटमा हामी यसरी हामी रिजल्टेन्ट भोल्टेज निकाल्छौ रिजल्टेन्ट इम्पिडेन्स निकाल्छौ यो कुराहरु बुझ्यौ त हामीले यस सर
ल अब यसको ल अब रिजल्टेन्ट भोल्टेज के पनि गाह्रो छैन कि सेम भेक्टर हेर यतातिर हाम्रो रेजिस्टेन्स भयो यतातिर भोल्टेज एक्रस रेजिस्टेन्स भयो एउटै कुरा हो यतातिर हाम्रो इन्डक्टेन्स भयो है यतातिर भोल्टेज एक्रस इन्डक्टेन्स लेख्नु पर्यो यतातिर क्यापासिटर भयो भने चाहिँ यतातिर भोल्टेज एक्रस क्यापासिटर भयो हेर त एउटा भोल्टेज यहाँ छ हेर त एउटा भेक्टर यहाँ छ एउटा भेक्टर यहाँ छ दुईटा भेक्टर 180 डिग्रीमा छ भनेपछि रिजल्टेन्ट कति हुन्छ दुईटा भेक्टरको रिजल्टेन्ट VL माइनस VC हुन्छ यदि A भेक्टर र B भेक्टर 180 डिग्रीमा छ भने यिनीहरूको रिजल्टेन्ट कति हुन्छ A माइनस B हुँदैन हजुर सर छ भने यिनीहरूको रिजल्टेन्ट प्लस B हुँदैन हुन्छ A भेक्टर र B भेक्टर 90 डिग्रीमा छ भने यिनीहरूको रिजल्टेन्ट A स्क्वायर प्लस B स्क्वायर हुँदैन A भेक्टर र B भेक्टर अरु कुनै एंगलमा छ भने अरु कुनै एंगलमा छ भने यसको रिजल्टेन्ट रुट ओभर A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB cos थीटा हुँदैन माइक्रोफोरा भनेपछि हामी यो कुराहरु त भेक्टरमै पढ्या हो हैन हामी सबैले अब यो पढ्या छौ भनेपछि यो कुरा हामीले बुझ है यिनीहरु मैले अब मेटाए यो कुरा हामीले बुझ्या छौ ल त्यसै भन त त्यसै मलाई भन्देऊ त एउटा भेक्टर माथि छ BC भेक्टर तल छ भनेपछि दुईटाको रिजल्टेन्ट VL माइनस VC अब यो यसको रिजल्टेन्ट त हामीले निकालिसक्यो अब यसलाई बिर्सिने एउटा भेक्टर छ VR अर्को भेक्टर यता छ VL माइनस VC र दुईटा भेक्टर 90 डिग्रीमा छ त्यसको रिजल्टेन्ट भेक्टर कति हुन्छ त VR स्क्वायर प्लस VL माइनस VC को होल स्क्वायर हुँदैन त बुझ्या हो यस सर पंकज बुझ्यौ बुझे दाइ हेर त यतातिर हाम्रो रेजिस्टेन्स छ यतातिर हाम्रो इन्डक्टिभ रेजिस्टेन्स यतातिर हाम्रो दुईटाको रिजल्टेन्ट XL माइनस XC हुँदैन माथितिर अब यसलाई काट्दिम यतातिर R छ यतातिर XL माइनस XC छ त्यसको रिजल्टेन्ट कति हुन्छ त R प्लस XL माइनस XC को होल यसरी हामी इम्पिडेन्स निकाल्छौं LCR सर्किटमा बुझ्या हो त यस सर हजुर दाइ अब यहाँ के छ त यो LCR सर्किटमा हेर त हामीले यहाँ इम्पिडेन्स त निकाल्यौ R इक्वल्स टु Z इक्वल्स टु R स्क्वायर प्लस XL माइनस XC को होल अब तिमीलाई थाहा छ त यो X चाहिँ ठुलो छ हैन कसैलाई थाहा छ हामी मध्ये कसैलाई थाहा छ किन हामीले XL माइनस XC नै किन गर्यौ त हामीले X ठुलो भएको भए त XC माइनस XL पनि गर्न सक्थ्यौ त हैन हामीले किन माथितिर यो दुईटाको रिजल्टेन्ट किन माथितिर लियो यो दुईटाको रिजल्ट त तलतिर पनि लिन सकिन्थ्यो नि त ए हैन भन त हो आरएल फ्याक्टर हैन सुन न मेरो कुरा हामीले किन यो दुईटाको रिजल्टेन्ट किन माथि नै लियो त एक्सेल लाई किन ठुलो मान्यौ त हामीले ठुलो छ हैन यहाँ त जे पनि हुन सक्छ त्यही भएर कन्डिसन छ तीनवटा कन्डिसन्स हामी लेख्छौं एउटा व्हाट ह्यापेन्स इफ XL is greater than XC second condition what happens if XC is greater than XL third condition what happens if XL र XC तीन बराबर हुन्छ त के हुन्छ त भनेपछि अब हामीले यो तीनवटाको बारेमा पढ्नु पर्यो XL ठुलो छ भने के हुन्छ ठुलो छ भने के हुन्छ ल भन त र XL र XC बराबर छ भने के हुन्छ यो तीनवटाको बारेमा हामीले पढ्नु पर्यो ल अब पढौं त भनेपछि अहिले हामी LCR सर्किट पढिरा छौं यो LCR सर्किटमा फर्स्ट कन्डिसन इफ L is greater than X हेर त XL XC भन्दा ग्रेटर छ भने यति बेला के हुन्छ भनेपछि हेर त को छ ठुलो L ठुलो छ इन्डक्टर ठुलो छ हो सर भनेपछि यदि XL XC भन्दा ठुलो छ भने त्यहाँ कुन डोमिनेन्ट भयो इन्डक्टर हाम्रो डोमिनेन्ट भयो है यदि XL XC भन्दा ठुलो छ भने हामी के गर्छौं त दिस सर्किट बिहेव्स एज हेर त दिस सर्किट behaves as हेर त XL ठुलो छ
भनेपछि यो सर्किट कसरी बिहेभ गर्छ त आरएल सर्किट जस्तो बिहेभ गर्छ दिस सर्किट इज आरएल सर्किट भनेपछि किनभने दिस सर्किट बिहेभ्स एज है हेर हामी यो आरएल सर्किट छुट्टै पढेनौँ हामीले यही पढिसक्यो आरएल सर्किट दिस बिहेभ्स एज को जस्तो एक्सी ठुलो छ भने आरसी सर्किट किनभने रेजिस्टर तीनवटामा छ नि त यो एलसीआर मा त रेजिस्टर छँदैछ दुईटालाई कम गर्नु पर्यो के दुईटामा यदि यो समस्या छ यदि यो दुईटामा यो ठुलो छ भने जस्तो लगाएर त यदि दुईटै बराबर छ थर्ड केस एक्सएल र एक्ससी इक्वल छ भने यो सर्किट कस्तो बिहेभ गर्छ त प्योर हेर त एक्सएल र एक्ससी यो 0 हुन्छ एक्सएल र एक्ससी इक्वल छ भने 0 हुन्छ भनेपछि जेड इक्वल्स टु आर मात्र हुने भयो र जेड इक्वल्स टु हामीले कहाँ लेख्या त हेर त प्योर रेजिस्टरमा पनि हामीले जेड इक्वल्स टु आर लेख्या हैन हेर त्यहाँ जेड इक्वल्स टु आर लेख्या हैन प्योर रेजिस्टरमा पनि भनेपछि यदि एक्सएल र एक्ससी बराबर छ भने यो सर्किट कस्तो बिहेभ गर्छ प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ भनेपछि यसरी बिहेभ गर्छ कि यो सर्किटमा क्यापेसिटर पनि छैन र इन्डक्टर पनि छैन रेजिस्टर मात्र भए जस्तो बिहेभ गर्छ यदि एक्सएल र एक्ससी इक्वल छ भने र यो कन्डिसन हाम्रो एक्जामको लागि एक्जाममा 90% चान्स के छ त हामीलाई यहीबाट क्वेशन सोध्छ एक्सएल र एक्ससी इक्वल हुँदा के हुन्छ त एक्सएल र एक्ससी इक्वल हुँदा प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ र यो कन्डिसनलाई हामी के भन्छौँ त रेजोनेन्स कन्डिसन भन्छौँ दिस कन्डिसन इज कल्ड resonance condition. What is resonance condition? When in a LCR circuit, XL or XL is equal, then it behaves as a pure resistor. Then this circuit is called a resonance circuit. Then this condition is called resonance condition. The one of you first case ma XL XC भन्दा ठुलो छ त्यसले RL सर्किट जस्तो बिहेभ गर्यो त RL सर्किट मा हेर त यहाँ इन्डक्टर छ हेर त सिभिल CIVL सिभिल यो RL सर्किट जस्तो बिहेभ गर्यो भनेपछि L जस्तो RL जस्तो बिहेभ गर्यो त यसमा करेन्टले लिड गर्छ कि भोल्टेजले लिड गर्छ भन त इन्डक्टर छ भने भोल्टेजले लिड गर्छ भनेपछि यो सर्किटमा भोल्टेज लिड करेन्ट कतिले बाइ हैन पाइ बाइ 2 त प्योर मा मात्र हो हेर प्योर इन्डक्टर 2 बाइ 90 प्योर क्यापेसिटर छ भने बाइ पाइ बाइ 2 तर यो प्योर हैन नि त यो त आरएल हो नि त आरएल हो भने कतिले गर्छ त सर्टेन केही एंगलले गर्छ होला कि हामीलाई पनि थाहा छैन सर्टेन केही फाइ एंगलले 20 डिग्री 30 डिग्री 40 डिग्री केही न केहीले गर्छ होला भनेर बुझ्नु पर्यो 90 ले हैन 90 प्योर हुनु पर्छ हेर त यो सर्किटमा एक्सी ठुलो छ हेर त यहाँ सी छ भनेपछि यहाँ कसले लिड गर्छ सी छ भने करेन्टले लिड गर्छ भनेपछि यदि एक्सी ठुलो छ भने करेन्ट लिड भोल्टेज बाइ समथिङले गर्छ होला किनभने प्योर त हैन नि प्योर भएको पो 90 हुन्थ्यो समथिङले करेन्टले लिड गर्छ हेर त यो प्योर रेजिस्टर छ यो एक्सएल एक्सी भयो भने यसले रेजिस्टर जस्तो बिहेभ गर्छ त्यसमा कसले लिड गर्छ हेर त प्योर रेजिस्टरमा कसले लिड गर्छ कसैले गर्दैन थियो यसमा पनि कसैले नै गर्दैन current and voltage are in same भन्नु पर्यो यो एउटा कुरा हामीले बुझ्यौ त बुझ्यो सर ल अब बुझ्यो भने हामीलाई एक्जाममा के सोध्छ त यही रेजोनेन्स कन्डिसनको बारे हामीलाई यही रेजोनेन्स कन्डिसनको बारेमा सोध्छ ल अब लेखौँ त केस 3 है त केस 3 हामीले जुन सर्किटको केस 3 पढिरा छौं that is XL equals to XC छ भने के हुन्छ यसको बारेमा पढिरा छौं if XL equals to XC this condition is called resonance condition त्यसो भएर त XL equals to XC छ भने यसले प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ यो कुरा त हामीले भर्खर लेखिसक्यौ ल
त्यसो भन त्यहाँ कन्डिसन के छ त एक्सएल इक्वल्स टु एक्सी छ और तिमीले एक्सएल को फर्मुला थाहा छ ओमेगा एल ओमेगा एक्स छ 1 by ओमेगा सी और हेर त यो ओमेगालाई यता ल्यायो भने ओमेगा स्क्वायर इक्वल्स टु यो एल लाई तल ल्यायो भने एलसी लेख्न मिल्छ और ओमेगा इक्वल्स टु रूट ओभर 1 by एलसी लेख्न मिल्छ ओमेगा भनेको 2 पाई एफ इक्वल्स टु रूट ओभर 1 by एलसी लेख्न मिल्छ और एफ इक्वल्स टु 1 by 2 पाई रूट ओभर 1 by एलसी लेख्न मिल्छ यो जुन फ्रिक्वेन्सी आयो दिस फ्रिक्वेन्सी इज कॉल्ड रेजोनेटिङ फ्रिक्वेन्सी रेजोनेटिङ और रेजोनेन्स फ्रिक्वेन्सी हामीलाई एक्जाममा यही फ्रिक्वेन्सी निकाल्न 1000 चोटी सोधिसकेको छ फाइन्ड रेजोनेन्स फ्रिक्वेन्सी त हामीले के गर्नु पर्यो यो फर्मुला युज हामीलाई यो दिएको हुन्छ यो फर्मुला युज गरेर हामीले निकाल दिनु पर्यो बुझ्यौ मेरो कुरा हजुर दाइ तिमीलाई कहिले कहीं रेजोनेन्स भने यो एफ निकाल्ने रेजोनेन्स हेर त रेजोनेन्स एंगुलर फ्रिक्वेन्सी भन्यो रे एंगुलर फ्रिक्वेन्सी त के निकाल्ने ओमेगा निकाल्ने है रेजोनेन्स एंगुलर फ्रिक्वेन्सी निकाल भन्यो भने हेर एंगुलर भनेपछि ओमेगा निकाल्ने रेजोनेन्स फ्रिक्वेन्सी भन्यो भने हाम्रो के कुरा पढ्यो भने हाम्रो एसी को मस्ट अफ द कुरा सकिन्छ र हामीले यसपछि क्वेशन्सहरु गर्न सक्छौं ल अब हामी क्वेशन्स तिर लागौं है त सबैले क्वेशन्स गर Recording stopped. सर एकछिनको लागि सेट गरिदिनु ए ल भइसक्यो सर A 200 रेडियन ल भ्यायो सबैले छैन सर 500 रेडियन Recording in progress. ल हेर त हामीले रेजोनेटिङ फाइन्ड द एलसीआर सर्किटमा हामीले एल दिएको छ सी दिएको छ आर दिएको छ कनेक्टेड इन सिरीज प्रोड्युसेस नेचुरल एंगुलर फ्रिक्वेन्सी हामीले ओमेगा निकाल भनेर त ओमेगा इक्वल्स टु रूट ओभर 1 by एलसी हामीले भर्खर पढ्यो हैन चाहिँ हेर त 1 by रूट ओभर एल कति दिएको छ 8 हेनरी
8 इन्टु हेर त क्यापेसिटेन्स हेर त हेनरी भनेको इन्डक्टेन्सको एसआई युनिट हो है हो हेनरी इन्डक्टेन्सको एसआई युनिट नै हेनरी हो त्यसको एसआई युनिट माइक्रोफराड हो र के हो क्यापेसिटेन्सको एसआई युनिट के हो फराड हो है सम्झिनु पर्यो हामीले पनि पर्यो क्यापेसिटेन्सको एसआई युनिट फराड हो तर यहाँ माइक्रोफराड दिएको छ त 1 माइक्रोफराड भने कति फराड भन त 1 माइक्रोफराड भने कति फराड 10 को पावर -6 फराड हैन हजुर दाइ है माइक्रो भनेको त 10 को पावर -6 हो त्यसै 0.5 माइक्रोफराड भनेको त 0.5 को पावर -6 फराड इन्टु हेर त भइसक्यो यति हो त्यसो भए हेर त हामीलाई यो r को त केही काम लागेन यहाँ अब यतिकै दिएको होला भनेर बुझ्नु पर्यो हेर त रुट ओभर 10 को पावर -6 लाई माथि लग्ने 10 को पावर +6 हुन्छ हेर त 8 5 जो 40 4 भयो 10 को पावर +6 को रुट ओभर 10 को पावर 3 हुन्छ 4 को रुट ओभर 2 हुन्छ 10 को पावर 3 भनेको त 1000 2 लाई 2 छोडम भनेपछि हाम्रो आन्सर कति आयो 500 र एंगुलर फ्रिक्वेन्सी को त रेडियन हो ओमेगा को युनिट त रेडियन हो भनेपछि 500 रेडियन बुझ्या हो सबैले बुझे सर त्यही युनिट हेर्न सक्यो हजुर के भयो युनिटमा समस्या भयो अब सर त्यही बुझिहाल्यो सर युनिट हेर्न सक्यो ए ल ल हैन केही छैन बिस्तारै हाम्रो प्र्याक्टिस हुँदै जान्छ क्वेशन्सहरु ल अब अर्को क्वेशन्स गरौँ है त Recording stopped. हामी अर्को क्वेशन्स गरौँ है त ल सिम्पल क्वेशन छ गर त डेढ बी हुन्छ बी किन रह्यो खोराको भ्यायो खुट्टा भाँच्दै चाहिँ आउँ भन्नु त
Recording in progress. त फर्स्ट क्वेसन त सजिलो छ है एभरेज पावर कसरी निकाल्ने त एसी मा आइआरएमएस इन्टु इआरएमएस इन्टु cos फाइ हैन त हामीले सुरुमै पढ्यो योमा के गाह्रो भयो त सर त्यो त्यो फर्मुला नि हो फाइ भनेको सर कसरी त्यो है त भन त त्यो फाइ एंगल के सर त्यो अब हजुर cos 90 डिग्री हुन्छ हैन सर cos 90 कहाँ डिग्री 90 हुन्छ एलसीआर सर्किट त्यो त तिम्रो प्योर आइस प्योर एल र टीमा पो 90 हुन्छ अरुमा त फाइ हुन्छ एट कुनै एंगल होला 20 30 40 29 26 24 21 22 19 18 17 16 32 34 जे पनि हुन सक्छ अरुमा त प्योर इन्डक्टर छ भने 90 प्योर क्यापेसिटर छ भने 90 हुन्छ अरुमा त फाइ हुन्छ एउटा फाइ हुन्छ कुनै एउटा एंगल हुन्छ जुन मलाई पनि थाहा छैन तिमीलाई पनि थाहा छैन कुनै एउटा होला बुझ्यो त बुझ्यो सर कुनै एउटा छ कि जस्तै लेड जस्तै हेर त S2SO4 मा what is the oxidation number of sulfur let the oxidation number of sulfur be x त्यही यो x हो कि यो 5 भनेको भेरिएबल हो कि कुनै एउटा सोजनहरु बुझ्नु त है त यस सर बुझ्या हो यस सर त्यो ल हेर त a circuit has resonance frequency f if capacitance is double then the new frequency of the circuit is there is the resonance frequency को formula हो 1/2 pi root over 1 by LC equation 1 भयो इक्वेसन 1 लेख्न सकिन्छ अब हेर त अर्को इक्वेसनमा if capacitance is double यो क्यापेसिटेन्सलाई 1/2 pi root over 1 by L times C गर्यो त यो F dash कति हुन्छ यो F dash निकाल्न छ हेर त यो 2 लाई बाहिर निकाल्दा 1/√2 मा चेन्ज हुन्छ बाकी जस्ताको त्यस्तै छोड्दियो root over 1 by LC भनेपछि F dash कति हुने भयो त 1/√2 times F हुने भएन हेर त 1 times F हुने भएन सर अनि हाम्रो F/√2 बुझ्या हो सबैले बुझ्यो यस सर बुझ्यो किलो सने बुझ्या छैन भने भन त एकचोटी सोध्देउ त बुझेको सर है सो अर्को ल एउटा क्वेशन्स गर सबैले Recording stopped.
सीसी ल यहाँ हेर त हाम्रो Recording in progress. फर्स्ट क्वेसन हामीलाई फ्रिक्वेन्सी सोधिरहेको छ हेर त भोल्टेज दिएको छ क्यापासिटेन्स दिएको छ करेन्ट दिएको छ र फ्रिक्वेन्सी त हेर त हामीलाई एउटा कुरा थाहा छ हामीले पढाएको थियौ xc = 1/ओमेगा c पढाएको थियौ हजुर g = ओमेगा भनेको f टाइम्स c लेख्न सकिन्छ तर त हामीले के भन्यौ ओम्स लले के भन्छ v = IR त्यसो भए रेजिस्टेन्स = v/I लेख्न सकिन्छ त्यसो भए क्यापासिटी रेजिस्टेन्स भोल्टेज बाइ I लेख्न सक्यो नि त कुन भोल्टेज RMS भोल्टेज बाइ करेन्ट = 1/2π f टाइम्स c लेख्न सकिन्छ हामीलाई के निकाल्नु भनेको छ फ्रिक्वेन्सी और हेर त यो इक्वेसनबाट फ्रिक्वेन्सी = I/2π टाइम्स v RMS टाइम्स c लेख्न सकिन्छ हेर त अब यहाँ निकाल्दिने हेर I हामीलाई कति दिएको छ 0.628 2 * 3.14 है पाइ भनेको 0.14 VRMS 100 दिएको छ र क्यापासिटेन्स चाहिँ 20 माइक्रोफराड जुन भनेको 20 × 10⁻⁻6 फराड त 10⁻⁻⁻ हेर त यहाँ 10⁻⁻6 छ है त अब हेर त 10⁻⁻6 त हामीले एउटा 0 दुईटा 0 तीनवटा 0 काट्दियो भने 10⁻³ बाँकी हुन्छ 10⁻³ लाई माथि लग्दा 10⁻+3 हुन्छ र 0.628 इन्टु यो 10⁻+3 भनेको त 1000 हो नि त गर्यो भने यहाँ 628 मात्र बाँकी हुन्छ र 628 भयो र यहाँ 3 2 जा 6 भयो र 3 2 जा 6 र 6 2 जा 12 भयो 12 5 जा 60 हेर त 12 5 जेस हाम्रो यहाँ 50 समथिङ आउँछ हाम्रो अप्सन हेर त सबै टाढा टाढा छ हाम्रो आन्सर सी नम्बर भयो बुझ्या हो त एसी को फ्रिक्वेन्सी अनुसार पनि हुन्छ नि तपाईले 50 हर्ज भन्नु भएको थियो तपाईले 50 हर्ज भन्नुभयो के को एसी मा फ्रिक्वेन्सी फर्स्टमा लेखाउनु भएको थियो हो फिगर्स हो त यो त त यो त हाम्रो नेपालमा पो 50 हर्ज हो नि हाम्रोमा जुन आइराछ त्यो पो 50 हर्ज हो त यो भन्दैमा अमेरिकामा पनि 50 हर्ज नै हुन्छ भन्ने छैन नि त बुझ्या हो हाम्रो घरमा पो 220 भोल्ट आइरा नेपालको घरमा अब अमेरिकाको घरमा त अरु भोल्टेज चेन्ज गरेपछि त चेन्ज हुन्छ नि त हुन्छ ए त मेरो कुरा बुझ्यो 50 घोग्री नेपालमा सोधेको क्वेशन सो भन्दैमा
50 मान्ने भएन नि त, यसरी यो तरिकाले निकाल्नु पर्यो। हुन्छ सर यो VRMS र V मा चाहिँ फरक छैन सर केही? सर यो VRMS र V मा चाहिँ फरक छैन सर केही? हेर VRMS भनेको हेर हामी एउटा कुरा के कुनै पनि करेन्ट लिँदा आरएमएस यो जुन दिएको छ नि यो आरएमएस करेन्ट दिएको हो। एसी च्याप्टरमा कुनै पनि क्वेशन सल्भ गर्दा आरएमएस करेन्ट र आरएमएस भोल्टेज युज गरेर गर्नुपर्छ, किनभने एसी मा करेन्ट फिक्स हुँदैन, करेन्ट न चेन्ज हुन्छ साइन वेभ जस्तो, घरि करेन्ट 0 भइदिरहेछ, घरि म्याक्सिमम भइदिरहेछ, घरि फेरि 0 भइदिरहेछ, फेरि नेगेटिभ भइदिरहेछ। त्यही भएर एउटा कन्स्ट्यान्ट भ्यालु लिनु पर्यो। कन्स्ट्यान्ट भन्दा बेटर प्यारामिटर रुट मिन स्क्वायर स्पिडले हामीलाई छन्द बेस्ट छ। त्यही भएर एसी को जुन पनि क्वेशन सल्भ गर्दा VRMS लिएर गर्नु पर्यो, लिएर गर्नु भएन क्या। यो डीसी मा गर्दा भी लिएर गर्नु, डीसी मा गर्दा VRMS। यो चाहिँ फर्मुला त्यो इक्वेट कसरी गर्नु भएको त्यो बुझिन क्या। यो फर्मुला इक्वेट कसरी भन त फेरि बुझाउ मलाई। RMS is equals to 1/2 pi FC कसरी आयो त्यो? ल कसरी आयो हैन? एक्सी को अब VRMS मा अहिले कसरी लेख्नु त्यो सोध्दैछु। हैन कसरी त हेर त ओम्स ल V = IR, तर V = IR हुन्छ, तर यो त भयो DC मा त VRMS = IRMS * R हुन्छ, अरु Z हुन्छ AC मा। त यो क्यापेसिटेन्स मात्र छ भनेपछि त क्यापेसिटेन्स छ भने त Z को ठाउँमा एक्स्ट्रा टोटल रेजिस्टेन्स, यहाँ न यो सर्किटमा न रेजिस्टर छ, यो सर्किटमा न इन्डक्टर छ, त टोटल Z भनेको XC भएन? ए बुझे सर। त X = VRMS / IRMS। यो हामीलाई जुन करेन्ट दिएको छ यो IRMS नै दिएको हो, नभए गर्न सकिदैन। बुझ्या हो त? एसी मा जे दिन्छ कुनै न्यूमेरिकल्स VRMS युज गर्नु पर्यो, IRMS युज गर्नु पर्यो भनेपछि बुझ्नु पर्यो VRMS दिएको हैन। तिमीलाई पिक करेन्ट दियो रे, तिमीलाई I0 दियो, VRMS निकाल्न सकिहाल्छ नि हामी। 1/√2 टाइम्स VRMS IRMS = 1/√2 टाइम्स I0 निकाल्दियो भने त हामीले त IRMS निकाल्न सक्छौं। तिमीलाई हेर है न्यूमेरिकलमा पिक करेन्ट दिदियो रे, अब के गर्छौ त? चुप लाएर बस्ने हैन। पिक करेन्ट दिदियो भने IRMS हामी कसरी निकाल्छौ? 1/√2 टाइम्स I0 गरेर। पिक EMF दिदियो भने यो यसरी निकाल्ने अनि बल्ल न्यूमेरिकल सल्भ गर्ने। यो पिक करेन्ट र पिक EMF लाई लिएर न्यूमेरिकल सल्भ गर्ने हैन। के सम्झिनु पर्यो? एसी च्याप्टरमा दुईटा कुरा सम्झिनु पर्यो। हरेक कुरा तरिकाले जाने, अर्को कुरा के सम्झिनु पर्यो? आरएमएस करेन्ट र आरएमएस भोल्टेज युज गरेर न्यूमेरिकल सल्भ गर्नु पर्यो। त्यो मेरो कुरा बुझिसके। त यसको मेन ब्याकबोन भनेकै यो दुईटा हो। एउटा भेक्टर ल युज गर्नु पर्यो, एउटा आरएमएस भ्यालु अफ करेन्ट र भोल्टेज युज गर्नु पर्यो र क्वेशन सल्भ गर्नु पर्यो। अब आउ त यता अर्को क्वेशन हेर त। ल हेर त क्यापेसिटिभ रिएक्टेन्स फर डीसी इज सी को भ्यालु कति हुन्छ त हेर 1/ωc which is equals to 1/2 pi f times c। डीसी को लागि फ्रिक्वेन्सी 0 त समथिङ को इन्फाइनाइट। बुझ्यौ सबैले? बुझ्या हो? बुझ्यो दाइ। द क्यापेसिटिभ रिएक्टेन्स फर डीसी इज डीसी को लागि एक्सी को भ्यालु कति हुन्छ त 1/ωc which is equals to ओमेगा भनेको 2 pi f times c which is 1/2 pi। हेर त डीसी को त फ्रिक्वेन्सी 0 हुन्छ, त्यो 0 टाइम्स c समथिङ बाइ 0 इन्फाइनाइट। अब अर्को क्वेशन गर। Recording stopped.
त्यो cos ओमेगा t हो हैन त हजुर हजुर यो दाइसँग चाहिँ किन बोलाउँछस् र दाइसँग यहाँ काम गर्दा काम त गर्नु पर्यो अनि तँले त अहिले किन अन पर्छ त काम त गर्नु पर्यो सेकेन्डको चाहिँ सी हुन्छ होला सेकेन्डको सी नम्बर Recording in progress. यहाँ हेर त सेकेन्ड नम्बर हेर त पावर डिसिपेटेड इन प्योर इन्डक्टर ल भन त हामीले पावरको फर्मुला के पढाएको थियौ भन त पावर इक्वल्स टु IS इन्टु ERMS इन्टु cos phi त प्योर इन्डक्टरको लागि फेज डिफरेन्स कति हुन्छ र त रेजिस्टेन्स डिफरेन्स 0 क्यापेसिटर र इन्डक्टरको लागि फेज डिफरेन्स 90 प्योर इन्डक्टरको लागि फेज डिफरेन्स कति हुन्छ पाई बाई 2 then 90 होइन हजुर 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 90 भनेपछि यहाँ cos 90 गर्नु पर्यो cos 90 को भ्यालु 0 हुन्छ त पावर डिसिपेटेड 0 भयो भनेपछि
त्यो पावर डिसिपेटेड। अब अर्को हेर त, द एसी भोल्टेज इज गिभन बाई E इक्वल्स टु E नट cos ओमेगा t। हेर त हाम्रो के छ जेनरल इक्वेसन, E इक्वल्स टु E नट sin ओमेगा t, E नट cos ओमेगा t जे युज गर्दा पनि हुन्छ। हेर त E इक्वल्स टु कम्पेयरिङ दिस इक्वेसन है, कम्पेयरिङ दिस इक्वेसन E नट sin ओमेगा t गर या E टु E नट cos ओमेगा t एउटै कुरा भयो। त कम्पेयर गर्दा तिम्रो E नट को भ्यालु कति आउँछ, 100√2 आउँछ। हजुर यो इक्वेसनलाई योसँग कम्पेयर गर्दा E नट को भ्यालु 100√2 र ओमेगा को भ्यालु कति आउँछ, 100 आउँछ। यो दुईटा कुरा आयो यहाँबाट आयो दाइ। यसलाई योसँग कम्पेयर गर्दा E नट को भ्यालु 100√2 र ओमेगा को भ्यालु 100। है यति कुरा बुझ्यौ त हामीले? यस हो। ल अब हामीलाई सोधेको छ देन द करेन्ट फ्लोइङ थ्रु द क्यापेसिटर अफ 10 माइक्रोफाराड इज करेन्ट निकाल भनेको छ। त हेर त हामीले भर्खर पढ्यौ ओम्स लले के भन्छ, V इक्वल्स टु IR। त्यसो भए VRMS इक्वल्स टु IRMS इन्टु, हेर त यो सर्किटमा त क्यापेसिटर मात्र इन्टु रेजिस्टेन्सको ठाउँमा त एक्सी राख्नु पर्यो हो। अनि हामीले यही करेन्ट निकाल भनेको छ IRMS इक्वल्स टु VRMS बाइ एक्सी लेख्न पायो। त्यसो भए VRMS भनेको त कति हुन्छ, हेर त VRMS भनेको हामी पढाएको थियो √2 टाइम्स पिक भोल्टेज, पिक EMF हामीले पढाएको थियौ। यस पिक भोल्टेज दियो भने RMS भोल्टेज त 1/√2 टाइम्स E नट। हेर त पिक भोल्टेज दियो भने RMS भोल्टेज कसरी निकाल्ने, 1/√2 टाइम्स E नट हैन। √2 टाइम्स E नट गर्यो बाइ, हेर त XC भनेको ओमेगा C हो, भनेको 1/ओमेगा C हो, ओमेगा C। पछि हामीले 100√2 लिन पायो, 100√2 बाइ यो √2 छँदैछ बाइ 1 बाइ, हेर त ओमेगा 100 भयो, ओमेगा इन्टु हाम्रो 10 माइक्रोफराड जुन भनेको 10 इन्टु 10 को पावर माइनस फराड। यो र यो √2 लाई काट्न पायो। हेर त यो तीनवटा 0 र यो यसको 0 लाई काटेर -3 लेख्न पायो भनेपछि हाम्रो आन्सर कति आउँछ, 100 इन्टु 10 को पावर 100 बाइ √2 इन्टु दिस बाइ दिस भनेपछि 10 को पावर -3 माथि जान्छ बाइ 1 भयो। फाइनली हाम्रो आन्सर भयो 10 को पावर -4 जुन भनेको 0.1। बुझ्यौ त? सर बुझ्यौ। त्यसो हामीले अब घरमा के गर्ने त, अझै क्वेशन्सहरु गर्ने। अब चाहिँ आजलाई चाहिँ हाम्रो क्लास हामी रोक्छौं। Recording stopped. The instantaneous power भनेको के हो त? इन्स्ट्यान्टेनियस पावर भनेको हेर हामीले इन्स्ट्यान्टेनियस त्यहाँ तिमीले इन्स्ट्यान्टेनियस करेन्ट भनेको कि इन्स्ट्यान्टेनियस पावर? पावर। हेर इन्स्ट्यान्टेनियस पावर र इन्स्ट्यान्टेनियस आरएमएस पावर है त, यो दुईवटा पावर हुन्छ। त हेर हामीले तिमीले इन्स्ट्यान्टेनियस पावर तिमीले कहाँबाट यो टर्म्स तिमीले सिक्यौ भन त? बुकले के भन्यो तिमीलाई, इन्स्ट्यान्टेनियस पावर निकाल भनेर भन्यो कि यसो थ्योरी पढ्दै जाँदा तिमीले पायो यो टर्म भन त? थ्योरी पढ्दाखेरि भनेपछि थ्योरी पढ्नु हुँदैन नि त। थ्योरी धेरै पढ्दियो भने त हामी त फेरि एक्जाममा फेल हुन्छ। भनेपछि हामीले के निकाल्नु पर्यो, पीआरएमएस। हाम्रो लागि इम्पोर्टेन्ट कुरा भनेको पीआरएमएस हो। र पीआरएमएस हामी कसरी निकाल्छौं त, आईआरएमएस इन्टु एकैछिन है ल। भनेपछि अब हामीले के निकाल्नु पर्यो, पीआरएमएस। हामीलाई इन्स्ट्यान्टेनियस पावर भन्दा पनि पावरहरु हुन्छ है। त हामीले एसी च्याप्टरमा हाम्रो लेभलमा हामीले के सम्झिनु पर्यो त, एभरेज पावर। हामीले यो एभरेज पावर भनेर सम्झ्यो। र एभरेज पावर भनेको इएस इन्टु
IRMS इन्टु cos phi गर्यो भने एभरेज पावर आउँछ है त इन्स्ट्यान्टेनियस पावर हामीलाई चाहिदैन इन्स्ट्यान्टेनियस पावरको मिनिङ के भयो भने त्यो इन्स्ट्यान्टमा एसी फ्लो भइरहेछ कुनै एउटा इन्स्ट्यान्टमा यो सर्किटमा कति पावर डिसिपेट भइरहेछ त त्यसलाई हामी इन्स्ट्यान्टेनियस पावर भन्छौँ एभरेज भनेको एउटा कम्प्लिट सर्कल कम्प्लिट भइदिँदा एउटा कम्प्लिट वेभ एउटा कम्प्लिट दिँदा पावर कति खर्च भयो त्यसलाई एभरेज पावर भन्छौँ इन्स्ट्यान्टेनियस कुनै एउटा पर्टिकुलर पोइन्टमा यहाँ कति पावर खर्च भइरहेको छ त्यसलाई हामी इन्स्ट्यान्टेनियस पावर भन्छौँ बुझ्या हो तर हामीलाई इन्स्ट्यान्टेनियस पावर चाहिँदैन कि हामीलाई एभरेज पावर एउटा पुरै साइकलमा कति पावर खर्च भयो त्यो हामीलाई चाहिन्छ ल भन त दाइ यो चोक कोइलको अलिक भन्दैन न चोक कोइल हेर यो चोक कोइल भनेको कस्तो 2-3 वटा कुरा थाहा पाउनुपर्छ हामीले चोक कोइलको बारेमा है त यसको बारेमा धेरै हामीले थाहा पाउनु पर्ने छैन 2-3 वटा कुरा चोक कोइलको बारेमा थाहा पाउनु पर्यो हेर चोक कोइलको बारेमा के थाहा पाउनु पर्यो त चोक कोइल भनेको यो के को प्रिन्सिपल भएको छ इट इज बेस्ड अन प्रिन्सिपल अफ वाटलेस करंट अब के हो यो वाटलेस करंट कोइल पढ्नलाई वाटलेस करंट बुझ्नु पर्यो है त चोक कोइल पढ्नु भन्दा अगाडि वाटलेस करंट बुझ्नु पर्यो वाटलेस करंट भनेको के हो त यो हाम्रो पिक करंट भयो सपोज यो पिक करंटले यतातिर फाइ एंगल भनेपछि हेर त कुनै एउटा भेक्टर यता छ त जोसँग एंगल बनाएको छ त्यता त्यो भेक्टरको कस कम्पोनेन्ट कस कम्पोनेन्ट र जोसँग एंगल बनाएको छैन त्यतातिर के हुन्छ साइन कम्पोनेन्ट आई नट साइन हेर त यो टोटल एंगल कति भयो त 90 डिग्री किनभने एउटा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको बिचको एंगल 90 डिग्री हुन्छ नि त भनेपछि वाटलेस करेन्ट भनेको त्यो करेन्ट जसले पावर खर्च त्यो करेन्ट जुन करेन्टले कुनै पावर लस गर्दैन कि जुन करेन्टले कुनै पावर लस गर्दैन त्यसलाई हामी के भन्छौं त वाटलेस करेन्ट भन्छौं भनेपछि वाट इज वाटलेस करेन्ट वाट भनेको पावर लेस भनेको छैन पावर त्यसपछि त्यो करेन्ट जसले पावर लस गर्दैन त्यसलाई हामी वाटलेस करेन्ट भन्छौं एक्जाममा छ वाटलेस करेन्ट कति हुन्छ तिमीले आई नट फाइ चाहिँ वाटलेस करेन्ट हुन्छ भनेर भन्नुपर्छ यसले पावर लस गर्दैन के यसको साइन कम्पोनेन्टले पावर लस गर्दैन र कस कम्पोनेन्टले गर्छ किन यो त रेजिस्टेन्स तिर हेर त यो कस कम्पोनेन्ट यो त 0 डिग्री मान्छौ यसलाई हामी 90 डिग्री मान्छौ भनेपछि त्यो त रेजिस्टर तिर छ नि यो इन्डक्टर हेर त 90 डिग्री भनेपछि त यो फाइ को भ्यालु 90 डिग्री भयो भने त पावर एभरेज पावर 0 आउँदैन फाइ को भ्यालु 90 डिग्री भयो भने त एभरेज पावर जान्छ नि किनभने आइआरएमएस इन्टु एआरएमएस इन्टु फाइ 90 गर्दा कस फाइ गर्दा त यो कस 90 0 भइदिन्छ भनेपछि वाटलेस करेन्ट त आई नट साइन फाइ भनेको वाटलेस करेन्ट भनेर टिक लाउनु पर्यो एक्जाममा वाटलेस करेन्ट गर्न सोध्यो भने आई नट फाइ भनेपछि तर वाटफुल करेन्ट भने आई नट कस फाइ यसले पावर डिसिपेट गर्छ आई नट साइन फाइले पावर डिसिपेट गर्दैन कोइल भनेको के हो त चोक कोइल वाटलेस करेन्टबाट डिराइभ गरिएको हो अनि यो चोक कोइल भनेको यो हाम्रो जनरली लाइटहरुमा युज गरिन्छ के र आइडियल चोक कोइलले पावर कन्ज्युम गर्दैन किन एउटा हेर यो चोक कोइल तिमीलाई हामीले कुनै एउटा मर्करी बाल्नु भन्दा अगाडि चक भन्छ नि चक यसमा चक हुन्छ कुनै पनि ट्युबलाइटमा चक हुन्छ चोक त्यो खासमा चोक हो यसलाई नि चोक कोइल भन्छ यसले कुनै पनि पावर लस गर्दैन यति कुरा थाहा पाउनु पर्यो इट इज बेस्ड अन वाटलेस करेन्ट र आइडियल चोक कोइलले पावर लस गर्दैन चोक कोइलको प्रोपर्टी बारेमा थाहा पाउनु पर्यो चोक कोइल कस्तो हुन्छ चोक कोइलको हाई इन्डक्टेन्स हुन्छ चोक कोइलको हाई इन्डक्टेन्स हुन्छ र नल रेजिस्टेन्स हुन्छ नेग्लिजिबल रेजिस्टेन्स हुन्छ यति कुरा हामीले चोक कोइलको बारेमा थाहा पाउनु पर्यो युज गरिन्छ त यो फ्लाइटहरुमा के ट्युबलाइट घरको ट्युबलाइटहरुमा युज गरिन्छ
चोकलको बारेमा के थाहा पाउनु पर्यो इट इज बेस्ड अन वाटलेस करेन्ट भने फर्स्ट गर्दैन वाटलेस करेन्ट भनेको I नट sin phi चोकलको प्रोपर्टी थाहा पाउनु पर्यो यसको इन्डक्टेन्स हाई हुन्छ र नेग्लिजिबल रेजिस्टेन्स हुन्छ र ट्युब लाइटमा युज गरिन्छ बुझ्यो त ल अब यसको बारेमा धेरै बुझ्नलाई चाहिँ हामी हैन अलिकति इन्जिनियरिङ नै बारेमा हामी अब मेडिकल स्टुडेन्टले चाहिँ यति बुझ्नु पर्यो है त ल त्यसो आजलाई हामी यति राख्छौं भोलिदेखि हामी इनअर्ग्यानिक केमिस्ट्री सुरु गरौँ है बिहान म रुटिन हाल्दिन्छु ल